अब सुरु गरौँ त्यसो भएदेखि अब हिजो मैले के भनेको थिएँ त भन्दा प्राइमरी डाटाको बारेमा हिजो हाम्रो अलिअलि कुरा भयो हैन प्राइमरी डाटासँगै सेकेन्डरी डाटाको हामी कुरा गर्नेवाला थियौँ प्राइमरी डाटा र सेकेन्डरी डाटामा चाहिँ मैले प्राइमरी अथोरिटिज र सेकेन्डरी अथोरिटिजको चाहिँ अलिकति तपाईँहरूलाई भनेको थिएँ त्यसमा प्राइमरी अथोरिटिजहरू भनेको कस्तो डकुमेन्ट वा कस्तो अथोरिटीबाट जारी भएको कुरा हो भनेर भनेको थिएँ भने सेकेन्डरी डाटाको कुरामा अलिकति फरक मैले तपाईँहरूसँग कुरा राखेको थिएँ अब म तपाईँलाई सेकेन्डरी डाटाको बारेमा अलिकति भन्छु आज प्राइमरी डाटाको बारेमा हिजो बुझ्नुभयो होला हैन अब त्यति भने पछाडि अब सेकेन्डरी डाटा भनेको द डाटा द्याट हेज अलरेडी बिन कलेक्टेड एन्ड रिडली फ्रम द सोर्सेस अब यो पहिलो कुरो के हो त भन्दाखेरि त्यो डाटा अलरेडी कलेक्टेड छ सेकेन्डरी डाटामा हैन चिपर छ क्विकली छ हैन अब्टेनेबल छ यो सजिलो छ सेकेन्डरी डाटामा मेबी अभाइलेबल वेन प्राइमरी डाटा इज अनअभाइलेबल एट अल भन्ने कुरा गर्यो अब प्राइमरी डाटा कहिलेकाहीँ पत्ता नलागेको केसमा पनि तपाईँको चाहिँ यो चाहिँ सेकेन्डरी डाटा कहिलेकाहीँ पत्ता लाग्न सक्छ भन्ने कुरा हो यसको इम्पोर्टेन्स कुरा गर्नुहुन्छ भने इजिली अभाइलेबल नै भन्ने हो यसलाई बढी के हैन अनि यो के अरे अब क्रिटिक्सहरूले त यसलाई अलिकति उनी गर्छ अब क्रिटिसाइज नै गर्छ यो सेकेन्डरी डाटाको भने अलिकति अब यो पहिले पत्ता लगाइसकेको डाटा हो त्यही भएर यसको खासै अर्थ छैन भन्ने खालको कुरा गर्छ सोर्स अब मैले हिजै भनिहालेँ तपाईँलाई बुक्स म्यागजिन हैन अब चाहिँ यो चाहिँ वेबसाइट्स अब तपाईँको के अरे केस डाइजेस्ट भयो गभर्मेन्ट रेकर्ड्स भयो अनपब्लिस्ड आर्टिकल्स हरू भयो यिनीहरू भनेको यसको सोर्सेस भयो सेकेन्डरी डाटाको अनि एडभान्टेजको कुरा गर्नुहुन्छ भने अब यो इजी एक्सेस छ हैन अब सजिलै यसको चाहिँ त्यसमा एक्सेस छ लो कस्ट टु अक्वायर लाई प्राप्त गर्न एकदम थोरै कस्ट लाग्छ डिसएडभान्टेज अफ रिसर्चको कुरा गर्न सकिन्छ हैन अब त्यसमा अलिकति यो क्वालिटी अफ रिसर्चतिर गयो भने थोरै प्राइमरीको भन्दा अलिकति कम यसको भ्यालु छ नट स्पेसिफिक टु रिसर्चर्स यो रिसर्चरको लागि स्पेसिफिक नहुन सक्छ इनकम्प्लिट इन्फर्मेसन हुन सक्छ आउटडेटेड हुन सक्छ हैन अब फाइदामा अझै एक दुईवटा भन्नु पर्यो भने clarifies and answer research question भन्ने कुरा हो यसले क्ल्यारिफाई गर्नलाई र एन्सर गर्नलाई रिसर्च क्वेशन एन्सर र क्ल्यारिफाई गर्नलाई अलि सजिलो गर्छ हेल्प्स टु इम्प्रुभ अन्डरस्ट्यान्ड बुझ प्रयोग गरेर अलि बुझ्नलाई मद्दत गर्छ भन्ने कुरा चाहिँ थियो के अरे तपाईँको चाहिँ एडभान्टेजमा अलिकति बढी भन्न सकिन्छ भने पछाडि सेकेन्डरी म अझ तपाईलाई चाहिँ अलिकति यसको एक दुईवटा डिफरेन्सबाट लिएर जान्छु अब प्राइमरी डाटा र सेकेन्डरी डाटामा जाने हो भने प्राइमरी डाटा भनेको मोर भ्यालिडिटी हुन्छ त्यसमा कुनै डाउट क्वेसनै भएन डाटा रेकर्डेड इन द पास्ट युज बाइ द करेन्ट युजर्स हैन अब यो चाहिँ डाटा इन द पास्ट युज बाइ द करेन्ट युजर्स भन्ने कुरा चाहिँ पहिला नै यसले चाहिँ कसैले प्रयोग गरिसकेको डाटा लिने भन्ने कुरा हो त्यसकारण प्राइमरी डाटामा चाहिँ मोर भ्यालिडिटी हुन्छ भने सेकेन्डरीमा चाहिँ कसैले प्रब्लम अब यसमा चाहिँ के हुन्छ भने कुनै पनि डाटा युज गर्नको लागि कुनै पनि प्रब्लम सल्भ गर्नको लागि फिल्ड रिसर्च गर्नुपर्छ प्राइमरी डाटा भने तपाईको सेकेन्डरी डाटामा चाहिँ खाली जस्ट रियुज द डाटा भन्ने कुरा मात्रै अरु केही पनि जुन डाटा पहिला प्रयोग गर्नुभएको छ त्यसलाई रियुज गर्ने भन्ने कुरा मात्रै करेन्ट डाटाको कुरा गर्छ रेज द क्वेशन अफ अथोरिटी एन्ड निड अब यो चाहिँ हाई डिग्री अफ एक्युरेसी छ यो प्राइमरी डाटामा भने त्यसमा कम्पेरिटिभली त्यो कम छ अब यसमा चाहिँ जेन्युइननेस अफ डाटा मे बी क्वेशनेबल अब प्राइमरी मोर भ्यालु के अरे यो प्राइमरी डाटामा चाहिँ जेन्युइननेस अफ डाटा मे बी क्वेशनेबल भनेको मतलब पहिलोचोटि हुन्छ नि त्यसले गर्दा डाटा अब कस्तो हो त यसको जेन्युइननेस के छ भनेर प्रश्न गर्दाखेरि यो प्राइमरी डाटामा अलिकति चाहिँ अप्ठ्यारो हुन्छ तर सेकेन्डरी डाटा भनेको अलरेडी युज हुन्छ त्यसले हुन्छ कि पहिले युज गरिसकेको हुन्छ त्यसले अब प्राइमरी डाटा भनेको मोर एक्सपेन्सिभ हुन्छ फेरि जानु पर्यो रिसर्च गर्नु पर्यो हैन अब तर यो सेकेन्डरी डाटा भने कसैले युज गरिसकेको कुरा चाहिँ फेरि रियुज गर्ने कुरा मात्रै हो है यति भने पछाडि तपाईले चाहिँ
प्राइमरी डाटा र सेकेन्डरी डाटाको कुरा बुझ्नुभयो जस्तो लाग्छ मलाई। के अरे भने अब यसमा चाहिँ प्राइमरी डाटा सेकेन्डरी डाटामा कहिलेकाहीँ डिफ्रेन्सिएट गर्न नि सोध्छ, डेफिनेसन सोध्छ, जसरी सोध्छ। अब डाटा भने के हो भनेर सोध्न सक्छ, कुनै हिसाबको क्वेसन तपाईँहरूलाई रेज हुन्छ त्यसमा, त्यति बुझ्ने हो तपाईँले। अनि अब जाउँ हामी कलेक्टिङ, प्रोसेसिङ, एनालाइसिस एन्ड इन्टरप्रिटेसन अफ डाटा भनेर तपाईँको त्यो अर्को त्यहाँनिर टपिक हेर्नुभयो भने त्यहाँनिर देख्नुहुन्छ त्यो 2 र 4 मा तपाईँले त्यहाँ हेर्नुभयो, के अरे 2 र 3 मा। अब डाटा कलेक्सन भने के हो त भन्नुहुन्छ भने इट इज द प्रोसेस अफ कलेक्टिङ इन्फर्मेसन फ्रम अल द रिलेभेन्ट सोर्सेस टु फाइन्ड द एन्सर टु द रिसर्च प्रब्लम। अब यसमा मेजर कुरो के छ भने इट इज द प्रोसेस अफ कलेक्टिङ इन्फर्मेसन। यो चाहिँ इन्फर्मेसन के अरे इन्फर्मेसन चाहिँ कलेक्सन गर्ने एउटा प्रोसेस हो फ्रम डाटा कलेक्सन भनेको है। अब सामान्यतः इन्फर्मेसन कलेक्सन नै भनेर बुझ्ने, फ्रम अल द रिलेभेन्ट सोर्स, सबै त्यहाँको सापेक्षिक तपाईँको चाहिँ जो रिलेभेन्ट सोर्सेस छ टु फाइन्ड द एन्सर टु द रिसर्च प्रब्लम। जसले रिसर्च प्रब्लमलाई चाहिँ तपाईँको चाहिँ एन्सर पत्ता लगाउनुको लागि त्यो रिलेभेन्ट सोर्सहरूले मद्दत गर्छ। तिनीहरूको कलेक्सन, तिनीहरूको इन्फर्मेसन कलेक्सन भनेकै डाटा कलेक्सन हो भनेर पहिला भने। त्यस पछाडि रिसर्च प्रब्लम, टेस्ट एन्ड हाइपोथेसिस एन्ड इभ्यालुएट द आउटकम्स। अब रिसर्च प्रब्लमको एन्सर मात्रै खोज्ने होइन कि टेस्ट द हाइपोथेसिस। हाइपोथेसिस भनेको त जब मनगणन्ती कुरा हो, तिनीहरूको पनि तपाईँको टेस्ट आउटकम्सको कुरा पनि यहाँ जोडिन्छ है। यसरी चाहिँ तपाईँको चाहिँ प्राइमरी मेथड अफ डाटा कलेक्सन एन्ड सेकेन्डरी मेथड अफ डाटा कलेक्सन भनेर चाहिँ तपाईँको चाहिँ भन्न सकिन्छ। अब क्वान्टिटेटिभ मेथड, क्वालिटेटिभ मेथडको प्रोसेसबाट पनि डाटा कलेक्सन चाहिँ बुझ्न सकिन्छ, मैले जुन तपाईँलाई अगाडि पनि भनेको थिएँ। भनेपछि डाटा कलेक्सनमा तपाईँले यति कुरा चाहिँ बुझ्नु पऱ्यो र यति कुरा चाहिँ तपाईँले लेख्नुपर्छ, जुन मैले अहिले तपाईँलाई भनेको डाटा कलेक्सनले के इन्फर्मेसन पाउने कुरा होइन, अनि एन्सर टु द रिसर्च प्रब्लमको कुरा, टेस्ट द हाइपोथेसिसको कुरा, इभ्यालुएट द आउटकम्सको कुरा होइन, आउटकम के आउँछ त्यसको इभ्यालुएट गर्ने कुरा। र अनि डाटा कलेक्सनका मेथडहरूमा चाहिँ क्वालिटेटिभ मेथड, क्वान्टिटेटिभ मेथड, के अरे प्राइमरी मेथड्स अफ डाटा कलेक्सन एन्ड सेकेन्डरी मेथड अफ डाटा कलेक्सन भनेर चाहिँ यसरी यसलाई छुट्याउनु मिल्छ। अब प्रोसेसिङ अफ डाटाको कुरा गरौँ सकेपछि प्रोसेसिङ। अब प्रोसेसिङ अफ डाटा कलेक्सन भनेको चाहिँ इन्क्रिज एक्युरेसी एन्ड प्रिसाइज अफ डाटा होइन। अब के हो त भन्दाखेरि एक्युरेसीतिर बढाउने क्या। प्रोसेसिङ अफ डाटा भनेको चाहिँ तपाईँको चाहिँ त्यो डाटाको चाहिँ एक्युरेसी कति हो त, त्यो डाटा मान्ने कि नमान्ने होइन, त्यतातिर क्या। त्यतातिर चाहिँ सोच्ने हो क्या। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ जस्तो यसले के भन्दैछ त भन्दाखेरि एडिट इरर्स क्या। त्यो इरर्सहरू छ त्यसलाई चाहिँ मिनिमाइज गर्दै जाने क्या। हरेक कुरामा तपाईँको इरर्स त रहन्छ नि, साइन्सले पनि त्यही भन्छ नि, जे कुरा नि 100% तपाईँको प्रायः ऊ त गर्न सक्नुहुन्न, टेस्ट त गर्न सक्नुहुन्न, त्यहाँ केही न केही पर्सेन्ट इरर हुन्छ। अब प्रोसेसिङ अफ डाटामा पनि त्यही हो कि इरर चाहिँ मिनिमाइज गर्ने हो, अनि त्यस पछाडि त्यसको एक्युरेसी चाहिँ इन्क्रिज गर्दै जाने कुरा। यसले के हुन्छ भने अ प्रोसेस अफ कन्भर्टिङ डाटा फ्रम वान फर्मेट टु एनदर। एउटा फर्मेटबाट अर्को फर्मेटमा चाहिँ तपाईँको के हो त भन्दाखेरि के अरे प्रोसेस अफ कन्भर्टिङ डाटा फ्रम वान फर्मेट टु, एउटा फर्मेटबाट अर्को फर्मेटमा डाटा के अरे गर्ने काम चाहिँ, कन्भर्ट गर्ने काम चाहिँ पहिलो कुरो प्रोसेसिङ हो। इट कन्भर्ट्स डाटा इन्टु भ्यालुएबल इन्फर्मेसन। यसले चाहिँ डाटालाई एउटा भ्यालुएबल इन्फर्मेसनको रूपमा चाहिँ के गर्छ त भन्दाखेरि कन्भर्ट्स गर्छ। अनि समटाइम्स इन्फर्मेसन इन्टु डाटा, कहिलेकाहीँ चाहिँ इन्फर्मेसनलाई डाटाको रूपमा कन्भर्ट गर्छ। यसरी चाहिँ प्रोसेसिङ अफ डाटा हुन्छ। डाटा इज अ प्रोसेस्ड बिफोर एनालाइजिङ एन्ड इन्टरप्रेटिङ। देन यसले के भन्छ भने कुनै पनि डाटालाई एनालाइजिङ गर्ने काम र इन्टरप्रेटिङ गर्ने कामभन्दा अगाडि तपाईँको प्रोसेस गरिन्छ होइन। भने पछाडि मैले पहिलो सुरुमा तपाईँलाई के भने डाटा कलेक्सन, पहिलो सुरुमा के गरिँदो रहेछ डाटा कलेक्सन, त्यस पछाडि के गरिँदो रहेछ प्रोसेसिङ अफ डाटा। प्रोसेसिङ अफ डाटा बिफोर एनालाइजिङ एन्ड इन्टरप्रेटिङ देम। तिनीहरूलाई चाहिँ एनालाइज र इन्टरप्रेट गर्नुभन्दा अगाडि नै गरिन्छ प्रोसेसिङ अफ डाटा। अब एनालाइसिस अफ डाटा। अब एनालाइसिस अफ डाटा, इट इन्भल्भ्स अ नम्बर अफ क्लोजली रिलेटेड अपरेसन performed to summarize the data obtained and analyze them so that they yield answer to the question. अब के हो त भन्दा जस्तो यसमा चाहिँ क्लोजली रिलेटेड अपरेसनहरू चाहिँ पर्फर्म गर्नु पर्यो होइन। त्यो चाहिँ के हुन्छ त भन्दा यो त एनालाइज गर्ने कुरा भनेको त पर्फर्म गरे पछाडि नै एनालाइज हुन्छ होइन। अनि टु समराइज द डाटा अब्टेन एन्ड एनालाइज, अब तपाईँले प्राप्त गरेका डाटाहरूलाई समराइज गर्ने कुरा होइन, एनालाइज देम, अब तिनीहरूलाई चाहिँ एनालाइज गर्ने कुरा, सो द्याट दे यिल्ड एन्सर टु द क्वेसन,
एनालाइजरसँग भएको क्वेसनहरूको सल्युसन चाहिँ निक्लिन्छ। इट्स मेन अब्जेक्टिभ इज टु समराइज एन्ड द अर्गनाइज द अब्जेक्ट के अरे कलेक्टेड डाटा। ल हेर्नुहोस्, अब्जेक्टिभ भनेको के हो त भन्दा समराइज गर्ने र अर्गनाइज गर्ने कलेक्टेड डाटा। यति यो एनालाइज गर्दाखेरि चाहिँ मुख्य रूपमा तपाईँले गर्ने काम यो। अब यसको टाइप्समा दुईवटा छ, दुईवटा तरिकाले एनालाइसिस गर्न सकिन्छ। एउटा क्वालिटेटिभ एनालाइसिस, एउटा चाहिँ क्वान्टिटेटिभ एनालाइसिस। एउटा पोइन्ट अफ भ्यूबाट भन्दाखेरि अब क्वालिटेटिभले के भन्छ, क्वालिटेटिभ एनालाइसिसभित्र तपाईँले अब बुझिहाल्नु, तपाईँले के भन्नुहुन्छ भन्ने कुरामा इन डेप्थ स्टडी होइन, एक्सप्लानेटरी भन्छ, अन्ली इन मेजरेबल अमाउन्ट्स। अब यो चाहिँ मेजरेबल, अब क्वान्टिटेटिभ अमाउन्टमा चाहिँ अब यो मेजरेबल के अरे क्वालिटेटिभमा चाहिँ इन डेप्थ स्टडी। क्वालिटेटिभ भनेकै के हो त भन्दा विक त्यसमा कति हेर्ने कुरा गर्छ। अब भने क्वान्टिटेटिभमा चाहिँ तपाईँको चाहिँ अमाउन्टमा तपाईँको थेमाटिक तपाईँको चाहिँ के अरे त्यसलाई त्यसरी पनि थेमाटिक तरिकाले चाहिँ त्यसलाई बुझ्ने भन्ने पनि एउटा हो त्यसको वे चाहिँ होइन। इजी टु क्लासिफाई एन्ड क्याटेगोराइज भनेर भनेको छ त्यसले। ठिक छ, त्यतिसम्म तपाईँले बुझ्दाखेरि पहिलो राउन्डमा। अनि अब इन्टरप्रेटिङको कुरा गर्दाखेरि इन्टरप्रेटिङ एन्ड प्रेजेन्टेसन अफ डाटा भनेर जो त्यहाँ भनेको छ। अब इन्टरप्रिटेसन एन्ड प्रेजेन्टेसन अफ डाटाको कुरा मैले गर्दाखेरि इन्टरप्रिटेसन भनेको एक्सप्लेनेटरी हो, त्यसलाई एक्सप्लेन गर्नु पर्यो। ड्रइङ इन्फरेन्स होइन, अब एउटा ड्रइङ इन्फरेन्स गर्ने कुरा, स्टेट एप्रिसिएट अबाउट द फाइन्डिङ्स, त्यसलाई चाहिँ स्टेटले पनि एप्रिसिएट गर्नु पर्यो, त्यसले इन्टरप्रेटिङ गरेको कुरा होइन, त्यसले प्रेजेन्टिङ गरेको कुरालाई। अब तपाईँको इन्टरप्रिटेसन अफ डाटामा हामी जान्छौँ होइन। इन्टरप्रिटेसन अफ डाटामा जानुभन्दा अगाडि तपाईँलाई म एक दुईवटा कुरा भन्छु। अब स्टेप अफ प्रोसेसिङ डाटा, यो पोइन्टहरू टिप्नुहोस् ल। आज एडमिट नगरेको हो कि साथीहरूले के हो, यहाँ त साथीहरू कम हुनुहुन्छ नि। मेरो अड्केर आवाज आइरहेछ। हेलो विराज। हेलो, सुनिरहेको छु। सुनिरहेको छु भाइ। ओके, मेरो आवाज अड्केर आइरहेछ। अलिअलि काटेर आइरहेको छ। ओके, टाइममा अड्किरहेछ। ओके, म अझै यसलाई म्यानेज गर्छु। अब यो स्टेप अफ प्रोसेसिङ अफ डाटा भनेर भनेको छ होइन। अब मैले त्यो अहिलेको इन्टरप्रिटेसन एन्ड प्रेजेन्टेसन अफ डाटाको बारेमा भन्नुभन्दा अगाडि तपाईँको चाहिँ अलिकति मैले के भन्छु त भन्दाखेरि यो चाहिँ स्टेप अफ प्रोसेसिङ डाटा भनेर तपाईँले अलिअलि टिप्नु पऱ्यो है। जस्तो स्टेप अफ प्रोसेसिङ डाटामा एउटा कुरा भनेको एडिटिङको कुरा आउँछ, अनि रिकास्टिङको कुरा आउँछ, कन्भर्टिङको कुरा आउँछ, क्लासिफिकेसनको कुरा आउँछ, ट्याबुलेसनको कुरा आउँछ। यो पाँचवटा पोइन्टहरू चाहिँ तपाईँले नबिर्सिनुहोस् है। स्टेप अफ प्रोसेसिङ डाटा भनेर के टिप्नुहुन्छ अरे, एडिटिङ, रिकास्टिङ, कन्भर्टिङ, क्लासिफिकेसन, ट्याबुलेसन, यसरी बुझ्ने है। अनि स्टेजेस अफ एनालाइसिस अफ डाटा, अब एनालाइसिस गर्दा त्यो चाहिँ अहिलेको चाहिँ प्रोसेसिङ अफ डाटा गर्दाको पोइन्टहरू भयो होइन। प्रोसेसिङ अफ डाटा गर्दा के गर्नुपर्छ भन्ने कुरा भयो। अब अहिले चाहिँ स्टेजेस अफ एनालाइसिस अफ डाटा, डाटाको एनालाइसिस गर्दाखेरि के कुरा गर्नुपर्छ, त्यसका स्टेजहरू के हुन्छ भने पहिलो काम चाहिँ एडिटिङ गर्ने। त्यो एडिटिङ पनि दुई तरिका गर्ने, एउटा जेनरल, एउटा फिल्डमा गएर गर्ने एडिटिङ। क्याटेगोराइजेसनको कुरा गर्दाखेरि तपाईँलाई चाहिँ त्यसमा कुन क्याटेगोरीमा कुन पर्छ, कस्तो खालको के अरे डाटाहरू गर्ने भनेर त्यो क्याटेगोराइजेसन गर्ने कुरा भइहाल्यो। कोडिङ गर्ने कुरा, इनिसियली टु एक्सपोज अल द कन्टेन्ट्स, ट्रेन्ड, प्याटर्न्स, थेम्स, एक्सेल कोडिङ, त्यो कोडिङ गर्ने क्या। कोडिङ गर्दाखेरि तपाईँले जति पनि त्यो चाहिँ कन्टेन्टलाई, त्यसभित्र भएको
तपाईको चाहिँ प्याटर्न्सलाई हैन यिनीहरूलाई चाहिँ कोडिङ गर्ने कुरा चाहिँ गर्नु त्यो स्टेजेस अफ एनालाइसिस अफ डाटा भन्दैछु है तपाईहरु मैले त्यसमा के भने एउटा कुरा एडिटिङ भने अर्को क्याटेगोराइजेसन भने अर्को कोडिङ भने अब ट्याबुलेसन भन्छु त्यसपछि त्यसलाई इन्टरप्रिटेसन गर्ने एनालाइसिस अफ डाटामा अन्तिम स्टेप भनेको त्यसको के त भन्दा इन्टरप्रिटेसन गर्ने इन अ सच अ वे दैट नो अल्टरनेटिभ explanation that questions the findings should be the left out अब तपाईले पत्ता लगाएको कुरामा चाहिँ कसैले पनि क्वेशन गर्ने ठाउँ चाहिँ त्यहाँ बनाउनु भएन त्यहाँ राख्नु भएन त्यो एउटा प्रोसिडियर हो है अब इररनेस डाटा शुड बी एभोइड बिकज दे फल्स जेनरलाइजेसन लस अफ इन्साइट भनेको मतलब अब इररनेसहरु छ भने तपाईले गरेको डाटामा तिनीहरुलाई चाहिँ एभोइड गर्नै पर्छ त्यो नगरिकन हुँदैन हैन अब मैले यति तपाईलाई भनिसकेपछि अब फेरि इन्टरप्रिटेसनमै जाउँ त्यो भनेको मैले के भनेको थिएँ भने स्टेपहरु भनेको तपाईलाई मैले स्टेप अफ प्रोसेसिङ डाटामा एडिटिङ रिकास्टिङ कन्भर्टिङ क्लासिफिकेसन र ट्याबुलेसनको कुरा गरे स्टेजेस अफ एनालाइसिस अफ डाटामा एडिटिङ क्याटेगोराइजेसन कोडिङ ट्याबुलेसन र इन्टरप्रिटेसनको कुरा गरे अब फेरि म त्यही जान्छु इन्टरप्रिटेसन एन्ड प्रेजेन्टेसन अफ डाटा अब इन्टरप्रिटेसन अफ डाटा द डिवाइडिङ लाइन बिट्विन एनालाइसिस एन्ड इन्टरप्रिटेसन इन्टरप्रिटेसन भनेको चाहिँ डिवाइडिङ लाइन बिट्विन एनालाइसिस एन्ड इन्टरप्रिटेसन डाटा इज डिफिकल्ट टु अब त्यो एनालाइसिस गर्ने कुरा र इन्टरप्रिटेसन गर्ने भन्ने कुरा उस्तै हो तपाईले यसो विचार गर्नु न तपाईले गर्ने एनालाइसिस भने पनि इन्टरप्रिटेसन भने पनि त्यो कुरा उस्तै आउँछ क्या अब त्योलाई चाहिँ के डिफरेन्स छ भनेर तिनीहरु बीचमा छुट्याउनको लागि अलिकति मुस्किलै हुन्छ बोथ दिस प्रोसेस आर सिम्बोलिक एन्ड अब बोथ दिस प्रोसेस आर सिम्बोलिक एन्ड इन्टरसेप्टिबल ल हेर्नु न यो दुईटै कुरा चाहिँ सिम्बोलिक छन् अनि इन्टरसेप्टिबल छन् हैन अब कसरी कुनलाई लिने भन्ने कुरा चाहिँ हामीलाई अब अप्ठ्यारो पर्छ कहिले त्यही भएर इन्टरप्रिटेसन अफ डाटा इज के रे तपाईको चाहिँ के हो त भन्दाखेरि सँगसँगै के रे अब यसलाई यस्तो भन्ने कम्प्लिमेन्ट्री विथ द एनालाइसिस अफ डाटा भनेर भन्ने के भनेको मतलब इन्टरप्रिटेसन अफ डाटा चाहिँ त्यो एनालाइसिस अफ डाटासँग सँगसँगै के हो त भन्दा कम्प्लिमेन्ट्री भएरै आउने कुरा हो त्यसमा कुनै क्वेशनै भएन हैन अब इट इज अ स्पेशल एस्पेक्ट अफ एनालाइसिस रादर देन बी अ डिस्टिंक्ट अफ त्यही कुरा दोहोऱ्याइरहेको छ हैन यो एनालाइसिस यो चाहिँ स्पेशल एस्पेक्ट अफ एनालाइसिस नै हो त्यो भन्दा बढी केही पनि हैन हैन त्यसरी बुझ्नु पर्यो के एनालाइसिस अफ डाटा र इन्टरप्रिटेसन अफ डाटालाई चाहिँ उस्तै गरेर बुझ्नु पर्यो तर यिनीहरु बीचमा अलिकति फरक त्यही त भइहाल्छ त्यतिकै त गरेको हैन सिम्बोलिक नै भए पनि आर्ट अफ फाइन्डिङ आउट ट्रू सेन्स अफ कलेक्टेड डाटा यो इन्टरप्रिटेसन भनेको चाहिँ तपाईको चाहिँ मेजर गरेर आर्ट अफ एउटा आर्ट नै हो तपाईले बुझ्दा हुन्छ यसलाई आर्ट अफ फाइन्डिङ आउट ट्रू सेन्स अफ कलेक्टेड डाटा ल त्यसरी बुझ्नु पर्यो हैन ल रिसर्चर मस्ट इन्टरप्रेट the result with the honesty, judicially, unbiased and objective. रिसर्चरले कहिले पनि इन्टरप्रेट गर्दाखेरि अनेस्टली गर्नुपर्छ जुडिशियली गर्नुपर्छ अनबायस्ड भएर गर्नुपर्छ अब्जेक्टिभली गर्नुपर्छ एकदम त्यो उद्देश्य सहितको इन्टरप्रिटेसन गर्नुपर्छ पेपर इन्टरप्रिटेसन अफ डाटा मेक्स द फाइन्डिङ सुइटेबल फर द पोलिसी फर्मुलेसन एन्ड डिसिजन मेकिङ यो प्रपर तपाईको इन्टरप्रिटेसन डाटाहरुलाई इन्टरप्रिटेसन गर्यो भने त्यसले चाहिँ भोलिको दिन पोलिसी फर्मुलेसन गर्ने कुरा र डिसिजन मेकिङ गर्ने कुरामा बहुत रोल प्ले गर्छ तपाईहरुले यसलाई कसरी सोचिरहनु भएको छ हैन यो त एकदम ह्युज कुरा हो के यो रिसर्च भनेको त नि तपाईको त यसले देशकै एउटा ठुलो पोलिसी मेकिङ उलाई चाहिँ तपाईको ठुलो रोल प्ले गर्छ एउटा राम्रो रिसर्चरले रिसर्च गर्दिनाले तपाईको देशलाई नै एउटा चाहिँ ठुलो सपोर्ट हुन्छ पोलिसी मेकिङमा त्यो पोलिसी फर्मुलेसन गर्न डिसिजन मेकिङ गर्न हाई कमान्डबाट चाहिँ डिसिजनहरु चाहिँ यसले सेट गर्नलाई ठुलो रोल प्ले गर्छ त्यही भएर रिसर्च गर्ने भन्ने कुरा सानो कुरा हैन धेरै ठुलो कुरा तपाईको यसले चाहिँ धेरै रोल प्ले गर्छ भन्ने कुरा इट हेल्प्स इन गेटिङ मिनिङफुल एक्सप्लेनेसन अफ अनकनेक्टेड एन्ड आइसोलेटेड अब यसले चाहिँ रिसर्चरले तपाईको इन्टरप्रेट गर्दाखेरि के अर्को कुरा गर्छ त भन्दाखेरि गेटिङ मिनिङफुल एक्सप्लेनेसन अफ अनकनेक्टेड या कहिलेकाहीँ के हुन्छ भने सिंगल कुरा एब्सोल्युट कुरा पनि छुट्टै एउटा सानो टुक्रा भएर बसेको हुन्छ हो त्यो कुरालाई पनि यसले चाहिँ मिनिङफुल एक्सप्लेनेसन दिने कुरा आइसोलेटेड फ्याक्टरहरूलाई उजागर गर्ने कुरा हैन त्यसलाई देखाइदिने कुरा यस्तो हो भनेर भनिदिने कुरा
यसरी तपाईको इन्टरप्रिटेसन बुझ्न सकिन्छ है। अब प्रेजेन्टेसन अफ डाटाको कुरा हुँदा देयर इज नो स्ट्यान्डर्ड अर आइडियल फर्मुला फर प्रेजेन्टिङ डाटा। कुनै पनि डाटालाई प्रेजेन्ट गर्ने त्यस्तो कुनै स्ट्यान्डर्ड कुरा हुँदैन। हेर्नुहोस् त्यो सामान्य त्यही कुराहरूबाट गर्ने हो। इट मस्ट बी सिम्पल क्लियर ह्याभ अ कम्प्लिट अकाउन्ट अफ रिजल्ट। तपाईँलाई साधारणतया सिम्पल भाषामा जसले नै बुझ्ने गरी भन्नुभयो भने त्यही नै हो त्यसको प्रेजेन्ट गर्ने तरिका। इट इज बेस्ट टु अर्गनाइज द रिजल्ट्स अराउन्ड द एन्सरिङ द हाइपोथेसिस। अब हेर्नुहोस् अर्गनाइज द हाइपोथेसिस एन्ड द रिसर्च क्वेसनहरू हुन्छ नि, इट इज बेस्ट टु अर्गनाइज द रिजल्ट्स। यसले के हुन्छ भने अर्गनाइज द रिजल्ट्स गर्न अराउन्ड द एन्सरिङ, तपाईँको चाहिँ एन्सर त्यही वरिपरि रहेर गर्ने कुरा, द हाइपोथेसिसकै वरिपरि अर द रिसर्च क्वेसनको वरिपरि रहेर गर्ने हो। यसको भनेको जस्तो प्रोसेस चाहिँ कस्तो हुन्छ भने प्रेजेन्टिङ द डाटा गर्दा प्रेजेन्टिङ द टेबल्सहरू प्रेजेन्ट गर्ने के छ भनेर, प्रेजेन्टिङ द नम्बर्स, प्रेजेन्टिङ द फिगर्स, यति नै तपाईँको यसको मेजर कुरा भनेको। अब यसलाई मेथड अफ प्रेजेन्टिङ द डाटामा चाहिँ के कुराहरू भन्न सकिन्छ, जस्तो प्रेजेन्टेड इन द फर्म अफ स्ट्याटिकल डाटा, प्रेजेन्टिङ इन द फर्म अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, अनि ग्राफिकल प्रेजेन्टेसन अफ द अनग्रुप डाटा, ग्राफिकल प्रेजेन्टेसन अफ द अनग्रुप डाटा, अनि ग्राफिकल प्रेजेन्टेसन अफ अनग्रुप के अरे ग्रुप डाटा। यसरी चाहिँ तपाईँको चाहिँ प्रेजेन्टेसन गर्दा पनि छुट्याएर यसरी होइन, प्रेजेन्टिङ द नम्बर्स, प्रेजेन्टिङ द फिगर्स, यसरी चाहिँ यो प्रेजेन्ट गर्ने सामान्य कुरा हो। यो केही पनि होइन, यसमा कुनै लजिक नै छैन। ओके, अब मेजरमेन्ट एन्ड स्केलिङ टेक्निक। अब त्यहाँ तपाईँको त्यो च्याप्टरको एउटा लास्ट युनिट 5 भित्रको 4th नम्बरमा हेर्नु भने एउटा लास्ट तपाईँले देख्नुहुन्छ, त्यसमा के छ त भन्दा मेजरमेन्ट मिन असाइनिङ नम्बर अर द एनदर। यहाँ सुन्नुहोस् है, मेजरमेन्ट टेक्निक्स भनेको के हो भने कसरी मापन गर्ने, त मापन गर्ने टेक्निक के हो भन्ने कुरामा चाहिँ तपाईँको मेजर क्वेसन हो क्या यसको चाहिँ। यो भनेको के हो भने मेजरमेन्ट मिन्स असाइनिङ नम्बर्स। हेर्नुहोस् मेजरमेन्ट भनेको केही पनि होइन, असाइनिङ नम्बर्स अर अदर्स टु क्यारेक्टरिस्टिक्स अफ द अब्जेक्ट एकोर्डिङ टु द सर्टेन प्री स्पेसिफाइड रुल। यो स्पेसिफाइड रुलमा बसेर यो रिसर्चको चाहिँ डाटा के अरे मेजरमेन्ट टेक्निक चाहिँ यस्तो हुनुपर्छ, यसरी अब यो अप्नाउने भनेर पहिले फाइनल गरिसकेका कुरा बुझ्नुभयो कि भएन। यो जुन तपाईँलाई मैले भनेको पनि थिएँ फर्मुलेसन अफ रिसर्च प्रब्लमकै बेलामा चाहिँ त्यो गरिसक्ने हो, मेजरमेन्ट टेक्निक पनि त्यतिखेर नै यसको चाहिँ एनालाइज गरिसक्ने। वेन अ नम्बर्स आर युज, अब तपाईँले नम्बर्स युज भएपछि द रिसर्चर मस्ट तपाईँको चाहिँ ह्याभ रुल फर द असाइनिङ अ नम्बर टु ह्याभ अब्जर्भेसन वे द्याट प्रोभाइड्स एक्युरेट डिस्क्रिप्सन। ल हेर्नुहोस् अब त्यो तपाईँको चाहिँ तपाईँले असाइनिङ गरेको कुराबाट मेजरमेन्ट टेक्निक फलो गरिसके पछाडि तपाईँले के हो त भन्दा वे द्याट प्रोभाइडिङ एन एक्युरेट डिस्क्रिप्सन, एउटा एक्युरेट डिस्क्रिप्सन तपाईँले चाहिँ दिने कुरा, द रुल्स द्याट मस्ट बी स्ट्यान्डर्डाइज। अब त्यो रुल्स चाहिँ स्ट्यान्डर्डाइज हुनु पर्यो, अप्लाइड युनिफर्मली हुनु पर्यो, मस्ट नट चेन्ज ओभर द अब्जेक्ट एन्ड टाइम। अब तपाईँको चाहिँ टाइमै पछि अब्जेक्टै पछि त्यो चाहिँ चेन्ज भइराख्ने होइन, त्यो चाहिँ अर्को ढङ्गले गयो भने फेरि त्यसले तपाईँको चाहिँ युनिफर्मिटी दिँदैन। युनिफर्मिटी दिनलाई एउटा स्ट्यान्डर्ड तपाईँको प्रोसेस, स्ट्यान्डर्ड एउटा प्री स्पेसिफाइड रुल्स हुनु पर्यो, ताकि त्यो मेजर टेक्निकबाट चाहिँ हामी जाने भनेर भनिसके पछाडि मेजरमेन्ट टेक्निक भने सामान्य भाषामा पनि तपाईँले बुझ्नुभयो त, एउटा मेजर रिसर्चमा तपाईँले कुन मेजरमेन्टको टेक्निक अप्नाउने भन्ने कुरा नै यसको मुख्य कुरा हो क्या। अब तपाईँको न्युमेरल्स मेबी जस्तो लेभल्स द्याट ह्याभ नो इनहेरेन्ट फर इक्जाम्पल इन ड्राइभर्स लाइसेन्स नम्बर्स, अब जिप कोड, सोसियल सेक्युरिटी नम्बर्स हो, यसरी क्या। अब यो चाहिँ टेक्निक चाहिँ के हो त यसको, अब न्युमेरल्स मेबी नम्बर्स द्याट ह्याभ अ क्वालिटेटिभ होइन क्वान्टिटेटिभ आर जस्तो एमिनेबल होइन स्ट्याटिकल एनालाइसिस एन्ड इक्जाम्पल एज, हाइट, वेट। अब यो हुनसक्छ क्या तपाईँको मेजरमेन्ट टेक्निकमा चाहिँ तपाईँले जस्तो भन्नु पनि अब जो भने अब लाइसेन्स नम्बर होइन, ड्राइभर्सको नम्बर, अब सोसियल सेक्युरिटी नम्बर्स, जिप कोड्स, पुलिसको सङ्ख्या, आर्मीको हो, यस्तो खालको मेजरमेन्ट टेक्निक हो कि तपाईँको। अब इन्डिभिजुअल भित्र पनि तपाईँ चाहिँ गएर भित्रसम्म गएर चाहिँ जस्तो एज, हाइट, वेट मेजर गरेर अगाडि बढ्ने हो। तपाईँको रिसर्चको चाहिँ एउटा प्री स्पेसिफाइड रुल हुनु पर्यो क्या। फिल्डमा गएपछि जे पनि गरिदिएर भएन क्या, तपाईँ कुन रिसर्चको कुन बेसको लागि जाँदै हुनुहुन्छ त्यो बुझ्नु पर्यो। जस्तै रुल्स फर असाइनिङ लेभल्स टु properties of value, the most important component of measurement, because poor rules can make the outcome meaningless। ल हेर्नुहोस् ठ्याक्कै यही मैले भनेको कुरा गरेँ, पुअर रुल्स एकदम तपाईँको चाहिँ सामान्य भन्दा पनि सामान्य रुल पनि नभएको कुरामा तपाईँको आउटकम के आउँछ त भन्दा मिनिङलेस आउँछ। अब तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ चाहिँ सोसियल वेलफेयरका कुरा बुझ्नलाई समाजमा, अनि तपाईँ मान्छेको एज, हाइट, वेट नापेर हुन्छ,
कि तपाईँले त्यहाँको लागि सोसियल वेलफेयरमा खटेका मान्छेहरू को कस्ता प्रकारका छन्, को ड्राइभर छन् होइन, कसले चाहिँ त्यहाँको चाहिँ सोसियल सेक्युरिटीमा काम गरिरहेछन्, कति नम्बरमा छन्, यस्तो कुरा खोज्ने होला नि होइन। हो त्यसरी के तपाईँको चाहिँ एउटा प्रि स्पेसिफाइड मेजरमेन्ट टेक्निक चाहिन्छ, ताकि त्यो लिएर तपाईँ जानुभयो भने त्यसले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ तपाईँको रिसर्चलाई चाहिँ सपोर्ट गर्छ। अनि एम्स टु अब यसको इम्पोर्टेन्ट कुरा गरौँ भने इम्पोर्टेन्सको बारेमा अलिकति कुरा गरौँ भने एम्स टु एसर्टेन द डाइमेन्सन। अब यसले एउटा डाइमेन्सन एसर्टेन गर्ने कुरा, क्वान्टिटीको कुरा, क्यापासिटी अफ बिहेभियरको कुरा, इभेन्ट्स द्याट रिसर्चर्स वान्ट्स टु एक्सप्लोर होइन। अब तपाईँको इभेन्ट्सहरूको द्याट रिसर्चर्स वान्ट्स टु एक्सप्लोर, रिसर्चरले त्यसलाई चाहिँ जुन एक्सप्लोर गर्न चाहिरहेको छ त्यो कुरा। द रिसर्चर क्यान इन्टरप्रेट द डाटा विथ द क्वान्टिटेटिभ होइन। अब तपाईँको कन्क्लुजन एउटा क्वान्टिटेटिभ कन्क्लुजनमा चाहिँ गएर चाहिँ तपाईँको चाहिँ एउटा डाटालाई इन्टरप्रेट गर्ने कुरा, विच लिड्स टु मोर एक्युरेट एन्ड। अब तपाईँ भन्नुहोस् त अहिले तपाईँ र हामी गफ गऱ्यौँ भने कोही व्यक्तिले यहाँ तपाईँको एउटा डाटा प्रेजेन्ट गर्यो भने उसको कन्क्लुजन ओहो यो मान्छेले बुझाएको छ, यो मान्छेले पढाएको छ, यो मान्छेको मेजरमेन्ट गराएको छ, यसले यो डाटा को अध्ययन गरेको छ भनेर हामीले उसलाई बढी एकुरेसी मान्छौँ कि उही तपाईँको भावनात्मक कुण्ठा पोख्ने यसो तपाईँका गफ गर्ने मान्छेका कुरालाई बढी भ्यालिड गर्छौँ भन्दाखेरि तपाईँको त डाटा बेस्ड कुरा गर्ने मान्छेलाई हामीले बढी इम्पोर्टेन्स दिन्छौँ आजको दिन। किनभने आजको दिन त सबै साइन्टिफिक रिसर्चहरू साइन्टिफिक डाटाहरूबाटै चाहिँ सबै काम भइरहेको हुन्छ भनेपछि अभियसली तपाईँ हामीले इम्पोर्टेन्स कसलाई दिन्छौँ भन्दा यो मेजरमेन्ट गरेको मान्छे अलिकति के अरे इमान्दार र अलिकति पढेको मान्छेलाई नै तपाईँको दिने हो होइन। अब लेभल अफ मेजरमेन्टको कुरा गर्दा द लेभल अफ मेजरमेन्ट रिफर्स टु द रिलेसनसिप एमङ द भ्यालुज होइन। अब मेजरमेन्ट अफ के अरे लेभल अफ मेजरमेन्ट अब कस्तो खालको मेजरमेन्टको लेभलहरू हुन्छ भनेर अलिकति यतातिर बुझौँ। द लेभल अफ मेजरमेन्ट रिफर्स टु द रिलेसनसिप एमङ द भ्यालु द्याट assigned to attributes or opinion for a variable. The level of measurement determines the type of statistical analysis that can be conducted and therefore the type of conclusion that can be drawn from the research. तपाईको चाहिँ लेभल अफ मेजरमेन्टबाट के हुन्छ त भन्दाखेरि डिटरमाइन द टाइप्स अफ स्ट्याटिकल एनालाइसिस, कस्तो खालको स्ट्याटिकल एनालाइसिस हो द्याट क्यान बी कन्डक्टेड। अब त्यो चाहिँ कन्डक्ट गर्न सक्ने कुरा एन्ड देयरफोर द टाइप्स अफ कन्क्लुजन द्याट क्यान बी ड्रन फ्रम द रिसर्च। अब त्यसबाट बल्ल हामी एउटा रिसर्चको चाहिँ कन्क्लुजनतिर जान सक्छौँ। यो भनेको के हो त भन्दा जसलाई चाहिँ तपाईँले के बुझ्नुपर्छ भने मेजरमेन्ट रिफर्स टु द रिलेसनसिप एमङ द भ्यालुज द्याट आर असाइन टु एट्रिब्युट्स अर ओपिनियन फर द भेराइबल्स। अब डिफ्रेन्ट भेराइबल्सहरूको ओपिनियन बुझ्ने कुरा र डिफ्रेन्ट भेराइबलहरूको भ्यालुज बुझ्ने कुरा, त्यसलाई असाइन गर्ने कुरा, त्यसको रिलेसनसिप बुझ्ने कुरा एमङ देम, यो कुरा चाहिँ तपाईँको के हो त भन्दा लेभल अफ मेजरमेन्टमा चाहिँ आउने कुरा हो क्या। बुझ्नुभयो नि लेभल अफ मेजरमेन्टभित्र। अब देयर आर डिफ्रेन्ट लेभल। अब लेभल अफ मेजरमेन्ट पनि फरक फरक छन् तपाईँले बुझ्नुपर्ने कुरा। जस्तो अब नोमिनल लेभल भनेर एउटा क्याटेगोरी छ लेभल अफ मेजरमेन्टभित्र, एउटा नोमिनल लेभल भनेर भन्ने छ। जस्तो यसमा चाहिँ नो अर्थमेटिक प्रपर्टिज, यसमा कुनै अर्थमेटिक प्रपर्टिज आउँदैन, अन्ली तपाईँको चाहिँ नम्बरिङ, नो न्युमेरिकल भ्यालु, अन्ली टु क्लासिफाई होइन। इट इज द कर्डेस्ट एमङ द अल मेजरमेन्ट स्केल है। अब यो चाहिँ कर्डेस्ट हो। जस्तो अब अल्सो कल्ड क्याटेगोरिकल लेभल, यसलाई नोमिनल लेभललाई NOMINAL नोमिनल लेभललाई चाहिँ तपाईँको अल्सो कल्ड क्याटेगोरिकल लेभल भनेर भन्छ होइन। द असाइन नम्बर हेभ नो जस्तो अर्थमेटिक प्रपर्टिज होइन एन्ड एक्ट ओन्ली एज लेभल्स। जस्तो यसमा इक्जाम्पल तपाईँलाई दिन्छु, लेभलिङ मेन एज 1 एन्ड वुमेन एज 2 इन एनी जेन्डर। ल हेर्नुहोस् है, कुनै पनि तपाईँको एउटा प्रोसेसिङमा तपाईँको वा केही कुरामा जस्तो लेभलिङ गरे क्या, म्यान एज 1 एन्ड वुमेन एज 2 इन एनी जेन्डर डाटा रेकर्डिङ पर्पोज डज नट मिन वुमेन आर ट्वाइस समथिङ अर अदर देन मेन। अब नट डज इट सजेस्ट द्याट मेन आर सम अफ बेटर देन मेन। अब तपाईँले बुझ्ने कुरा के हो भने नोमिनल लेभलमा के बुझ्नु पर्यो भने 1 म्यान एन्ड वुमेन एज 2 इन एनी जेन्डर भनेर तपाईँलाई भनेको छ भने यसको मतलब तपाईँले के बुझिदिनु भएन भने अब तपाईँले चाहिँ के अरे पुरुष चाहिँ महिलाभन्दा दोब्बर हुन् भनेर चाहिँ बुझिदिनु भएन क्या। जस्तो जे यसलाई लेबलिङ गराएको छ नि नोमिनल रूपमा यसलाई कुनै पर्पोजको लागि गर्यो होला, तपाईँको कुनै एउटा उसको लागि ल यहाँ एउटा महिला बराबर के अरे दुईटा महिला बराबर एउटा पुरुषको चाहिँ हामीले यहाँ
डाटा यसरी बनायौँ भने यसले चाहिँ तपाईँको चाहिँ यहाँ कभर यति हुन्छ भनेर उसले कुनै हिसाबले नोमिनल गरेको छ भने अनि तपाईँ र हामीले त्यसलाई इन्टरप्रेट चाहिँ कसरी गर्दियौँ भने यहाँ त महिला दुईटा महिला बराबरको क्यापेसिटी चाहिँ एउटा पुरुषको छ भन्ने खालको व्याख्या गरिदिनु भएन क्या। त्यस्तो गरिदियो भने चाहिँ यो नोमिनल लेभल हुँदै भएन। त्यो नोमिनल लेभल भनेको जस्ट जे हो त्यही हो। जस्ट नो क्याटेगोरी इज बेटर रोल भन्न खोजेको मतलब यो भनेको अन्ली नम्बरिङ नो तपाईँको चाहिँ अरू केही भ्यालु छैन क्या। यसमा चाहिँ तपाईँले जस्ट के हो त भन्दा जे नम्बर गरेको छ त्यति बुझ्ने नोमिनल लेभलमा। भने पछाडि तपाईँले लेभल अफ मेजरमेन्टभित्र एउटा नोमिनल लेभल भनेर बुझ्नु है। मैले तपाईँलाई नोमिनल लेभल भनेर बुझाएँ। अब अर्को कुरा भनेको अर्डिनल लेभल भन्छ यसलाई चाहिँ ऱ्याङ्क इन अर्डर। टाइम सकिन लाग्यो भन्नुभयो। कति टाइम बाँकी छ? 2 मिनट बाँकी छ। मैले 39 मा चाहिँ गरौँ कि रोकौँ कि भनेर बस्यो। हजुर 2 मिनट बाँकी छ अनि 39 मा चाहिँ रोकौँ भनेर हो क्या। मैले बुझिनँ। रोकौँ भन्नाले अब रिजोइन गरौँ न। त्यो त रिजोइन गरौँ अब। अब जस्तो तपाईँलाई नोमिनल लेभलमा चाहिँ एउटा मेजरमेन्ट गर्यो भने अर्को भनेको अर्डिनल लेभलमा पनि तपाईँको चाहिँ ऱ्याङ्किङ अर्डर भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ ऱ्याङ्किङ अर्डरमा चाहिँ तपाईँको मिलाउने क्या। जस्तो अब यसको चाहिँ तपाईँले मैले अर्डिनल लेभल भनेर चाहिँ के हो भन्नुहुन्छ भने जस्तो त्यसमा चाहिँ जे हो त्योभन्दा अरू केही नबुझ्नु, त्यसलाई त्यो फरक व्याख्या नगर्नु। मैले तपाईँलाई बुझाइसकेँ, यो कुरा मैले तपाईँलाई भनिसकेँ। तपाईँले त्यसलाई त्योभन्दा फरक बुझिदिनु चाहिँ गलत हुन्छ। अब त्यहाँ म्यानलाई 1 वुमेनलाई 2 भनेर क्लास गरिदिएको थियो। यसको मतलब तपाईँ यो व्याख्या गर्न नथालिहाल्नुहोस् कि म्यानलाई चाहिँ दोब्बर के अरे क्यापासिटी भएको, महिलालाई चाहिँ के अरे एकजना पुरुष बराबर 2जना महिला बराबरको क्यापासिटीको जस्तो कुरा गऱ्यो भने त त्यो त अर्थ रिसर्चको पर्पजभन्दा बाहिर जान्छ त्यो कुरा होइन। त्यसकारण हो त्यसलाई त्यसरी व्याख्या गर्नुहोस्। अब यो अर्डिनल लेभल भनेको चाहिँ यसलाई फेरि अर्को तरिकाले व्याख्या गर्नुपर्छ। यसको कुरो चाहिँ के हो भन्नुहुन्छ भने अर्डिनल लेभल अफ मेजरमेन्ट युजेस सिम्बल टु क्लासिफाई observation into category that are not only mutual exclusive or exhaustive. In addition, the advantage have some explicit relationship among them. यिनीहरूसँग चाहिँ जस्तो रिलेसनसिप हुन्छ हो, यसमा चाहिँ रिलेसनसिप हुन्छ, केही कुरा हुन्छ। जस्तो फर इक्जाम्पल अब्जर्भेसन मे बी क्लासिफाई इन्टु क्याटेगोरी सच एज टेलर के अरे टलर एन्ड सर्टर। ल भन्नु यसरी प्रेजेन्ट गर्ने कि टलर एन्ड सर्टर, ग्रेटर लेसर। यो भयो भने के हुन्छ भने जस्तो एउटालाई अर्कोसँग चाहिँ रिलेभेन्ट गरेर गराएको छ नि यसमा। अर्डिनल लेभल भनेको चाहिँ त्यस्तो क्या, ऱ्याङ्क इन अर्डर क्या। जस्तो फास्ट एन्ड स्लोअर, फर्स्ट एन्ड लास्ट हो यसरी क्या। एउटा फर्स्ट अर्को लास्ट यसरी तपाईँको एउटा र अर्कोसँग चाहिँ तपाईँको चाहिँ के हो त भन्दा क्लासिफाइड गरेर हेर्ने भनेको चाहिँ के हो त भन्दा यो अर्डिनल लेभल। द रिजल्ट अफ हर्स रेस द्याट से द्याट अराइभ फर्स्ट एन्ड सेकेन्ड एन्ड थर्ड। अब जस्तो यसमा चाहिँ के अरे अ फास्ट फुड हेभ डेलिभरी सप मे आस्क अबाउट द के अरे सर्भिस कन्ज्युमर भनेर भने जस्तै फास्ट फुडले चाहिँ यसको कन्ज्युमरलाई सोधे जस्तै। अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई भन्दै जान्छु रिलेभेन्ट कसरी हुन्छ। 1 नम्बरमा एक्सिलेन्ट, 2 नम्बरमा पुअर, 5 नम्बरमा रोस्ट वर्स्ट भनौँ न। यसरी रिलेभेन्ट गर्यो क्या। अर्डिनल स्केल भनेको चाहिँ द्याट डिफरेन्सिएट बिट्विन क्याटेगोरिज अन द स्केल इज हार्ड टु तपाईँको क्वान्टिफाई। द्याट इज एक्सिलेन्ट इज बेटर देन गुड बट हाउ मच इज एक्सिलेन्ट। ल ठ्याक्कै यसरी छुट्याउनु भयो भने तपाईँले चाहिँ यो अर्डिनल लेभल बुझ्नु। यसरी चाहिँ तपाईँको चाहिँ के हो त भन्दा क्याटेगोराइज गर्ने काम चाहिँ यो अर्डिनल लेभल। अब इन्टरभल लेभल भन्ने छ। इन्टरभल्स between categories are equal. अब intervals between categories are equal हुनुपर्छ। A scale in which the numbers are used to attribute numerically equal distance in the characteristics being measured हैन। यो चाहिँ इक्वल इन्टरभलमा हुनुपर्छ भन्नेको। इन्टरभल लेभलले के भन्छ भन्नुहुन्छ भने जस्तो इन्टरभल स्केल्स allow compromise of the differences of magnitude, जस्तो but not allows determination of the actual strength of the magnitude, like the weight, velocity हैन। अब यो स्पेसिफिक हिट क्यापेसिटी इट इज इन द इन्टरभल लेभल। अब तपाईँले यो बुझ्नुहुन्न, वेट र भेलोसिटी तपाईँले बुझ्नुभयो। यसमा इन्टरभल लेभलको कुरा गर्छ क्या। इन अ कमन एन्ड कन्स्ट्यान्ट युनिट अफ मेजरमेन्ट हेभ बिन इस्टाब्लिस बिट्विन द क्याटेगोरी। एउटा चाहिँ कमन मेजरमेन्ट र तपाईँको चाहिँ के हो त भन्दा कन्स्ट्यान्ट युनिट अफ मेजरमेन्ट चाहिँ त्यहाँनिर तपाईँको चाहिँ के गर्नुपर्छ, सेट आउट गर्नुपर्छ भन्ने कुरा। जस्तो इक्जाम्पलमा एउटा हेरौँ। वी नो द्याट द टेम्परेचर अफ 75 डिग्री इज 1 डिग्री वार्मर देन द टेम्परेचर अफ द 74 डिग्री
भनेको 75 डिग्री भनेको 74 डिग्री भन्दा 1 डिग्री बढी हो भन्न खोजेको, वार्म भन्न खोजेको। जस्ट एज अ टेम्परेचर अफ 42 डिग्री 42 डिग्री भन्न खोजेको चाहिँ इज 1 डिग्री वार्मर देन द टेम्परेचर अफ 41 डिग्री। यसरी क्या न्युमेरिकल सिस्टममा 74 + 1 75 41 + 1 40 चाहिँ त्यो बिचको इन्टरभल छ नि, जो डिस्कसनको ग्याप छ नि, त्यो ग्याप चाहिँ ठ्याक्कै सेम हुनु पर्यो क्या। जस्तो तपाईँले चाहिँ कहिले एउटा गर्न पाउनुहुन्न। जस्ट 25 को कम्पेरिजन गराएको छ, त्यसको इन्टरभल 1 छ भने यता चाहिँ 40 र 45 को गर्नुभयो त 5 भयो नि त, त्यो मिलेन नि त। त्यही भएर इन्टरभल्स रेसियोमा चाहिँ के हुन्छ, सेम हुनुपर्छ। इन्टरभल लेभलमा चाहिँ सेम हुनुपर्छ भनेपछि तपाईँलाई मैले नोमिनल लेभल भने, अर्डिनल लेभल भने, इन्टरभल लेभल भने, अब रेसियो लेभलमा तपाईँले छुट्याउन पनि सक्नुहुन्छ। हाइएस्ट लेभल अफ मेजरमेन्ट भनेर भन्छ यसलाई। अलाउज द रिसर्चर टु आइडेन्टिफाई अर क्लासिफाई अब्जेक्ट, होइन, ऱ्याङ्क, order an object and compare intervals are different, हैन, त्यो कुरा गर्छ। इट इज अल्सो मिनिङफुल टु कम्प्युट रेसियो अफ स्केल भ्याल्युज, हैन। अब यो चाहिँ के छ भने इट इज अल्सो मिनिङफुल टु कम्प्युट, यो चाहिँ कम्प्युट गर्न रेसियो अफ द स्केल्स भ्याल्युजको कुरा यसमा गर्छ। जस्तो फर इक्जाम्पल अब्जर्भेसन अफ एक्चुअल एज क्यान बी कन्भर्टेड इन द क्याटेगोरिज अफ ओल्डर एन्ड यङ्गर। ल मान्छेको चाहिँ एक्चुअल एज चाहिँ त्यो रेसियो निकाल्ने हो क्या, ओल्डर एज र यङ्गर एजको चाहिँ। But age measured as simply older or younger cannot converted into measure फाइन हुँदैन, त्यो रेसियो हेर्ने हो क्या। जस्तै यो रेसियोमा यति एजका छन्, हैन, यति रेसियोमा छन्, यति एजका यति रेसियोमा छन्, हैन, भनेर त्यसरी चाहिँ तपाईँको चाहिँ एउटा क्याटेगोराइज गर्ने काम भनेको चाहिँ रेसियो लेभल। यसमा बढी तपाईँको केही पनि छैन। इट हेज द प्रपर्टी अफ नोमिनल अर्डिनल इन्टरभल लेभल टुगेदर विथ फिक्स्ड एब्सोल्युट 0 पोइन्ट। ल यो सबैको यसमा कम्बिनेसन छ। तपाईँलाई लाग्दो होला नि यो त रिपिट भयो जस्तो लाग्यो भने यसमा सबै छ, नोमिनल पनि छ, हैन, यङ्गर र तपाईँको चाहिँ ओल्डर पनि भनेको छ, अर्डिनल पनि छ, यङ्गर र ऊ भनेर तपाईँलाई छुट्याएको पनि छ, हैन। अब क्याटेगोराइज गर्दा यति एज र यति एज भनेर तपाईँको चाहिँ सुरुको त्यो जो थियो नि हामीले पढेको, के अरे यो नोमिनल, नोमिनलमा तपाईँको यो एज र यो एज भनेर नम्बर क्याटेगोरी पनि गरेको छ, इन्टरभल पनि छ, हैन। रेसियो भइसकेपछि इन्टरभल अभियस हुने हो। त्यसले गर्दा यो सबै कुरा आउने भएको कारणले तपाईँको के हुन्छ त भन्दा यसलाई चाहिँ टुगेदर विथ अ फिक्स्ड एब्सोल्युट 0 पोइन्ट भनेर भन्छ है। एब्सोल्युट 0 पोइन्टमा के हुन्छ भने तपाईँको एब्सोल्युट 0 पोइन्ट भनेको के हो भनेर इक्जाममा तपाईँलाई सोधिहाल्यो वा त्यो तरिकाबाट डिस्कस गर्नु पर्यो भने ओके, अलाउज अस टु कन्स्ट्रक्ट मिनिङफुल रेसियो है। जस्तो यसले के हुन्छ भने मिनिङफुल रेसियोमा चाहिँ एउटा अलाउज गर्छ कन्स्ट्रक्ट गर्नको लागि, अनि इन्डिकेट्स द कम्प्लिट एब्सेन्स अफ तपाईँको चाहिँ यसमा चाहिँ के हुन्छ भने जस्तो वेट्स लेन्थ टाइम्स के इन्डिकेट द कम्प्लिट एब्सेन्स अफ, यो अरू केही पनि हुँदैन। यसमा के हुन्छ भने जेरो एब्सोल्युट 0 पोइन्ट भनेको अलिकति बुझ्न पनि तपाईँलाई ऊ हुनसक्छ है। यो भनेको चाहिँ के हो भने एउटा आइडियल पोइन्ट जस्तै हो क्या एब्सोल्युट 0 पोइन्ट भनेको चाहिँ। त्यसरी पनि अलाउड अस टु कन्स्ट्रक्ट मिनिङफुल रेसियो क्या, यसले चाहिँ एउटा आइडियल भएको कारणले यसको आधारमा चाहिँ हामीले एउटा मिनिङफुल के गर्न सक्छौँ त, कन्स्ट्रक्ट रेसियो गर्न सक्छौँ भन्ने कुरा हो क्या। योभन्दा बढी केही पनि होइन। अब इन्टरभल स्केल इज द रेसियो लेभल अलाउज comparison between the differences of the magnitude as well as the determination of the actual strength of the magnitude भनेर भन्छ। अब तपाईहरुले लगभग मलाई जहाँसम्म लाग्छ रेशियो लेभल, यो कतिवटा भने मैले रेशियो लेभल भने, इन्टरभल लेभल भने, अर्डिनल लेभल भने, नोमिनल लेभल भने, अब यसरी मेनली गरेर तपाईलाई चाहिँ लेभल अफ मेजरमेन्ट भनेर मैले यति नै कुरा भनेको छु हैन। अब स्केलिङ टेक्निकको बारेमा अलिकति भनौं। Scaling is the assignment of object to the numbers or the के रे यो semantics according to rule हैन। In scaling the object are text statements, usually statement of the attitude of opinion or feelings। अब यो चाहिँ के हो भने स्केलिङ इज द असाइनमेन्ट अफ अब्जेक्ट। हेर्नुस् स्केलिङ गर्ने भनेको टु अ नम्बर, असाइनमेन्ट अब्जेक्टलाई चाहिँ नम्बरमा चाहिँ तपाईको चाहिँ के रे तपाईको चाहिँ रुल अनुसार त्यसलाई चाहिँ नम्बरमा कन्भर्ट गर्ने कुरा, असाइन गर्ने कुरा भनेकै के हो त भन्दा स्केलिङ हो। इन स्केलिङ द अब्जेक्ट्स आर टेक्स्ट स्टेटमेन्ट्स हैन, एउटा चाहिँ यो टेक्स्ट स्टेटमेन्ट हो, युजुअली स्टेटमेन्ट्स अफ एटिट्युड हो यो भनेको, ओपिनियन अर फिलिङको कुरा हैन। इट क्यान बी डन इन टु वेज। अब यो स्केलिङ टेक्निक भनेको दुईटा तरिकाले गर्न सकिन्छ। एउटा तरिका भनेको के हो भने मेकिङ अ जजमेन्ट अबाउट सम क्यारेक्टरिस्टिक्स अफ एन इन्डिभिजुअल then placing the directly on a scale that has been defined in terms of characteristics।
अब एउटा क्यारेक्टरिस्टिक्सको हिसाबमा जजमेन्टलाई चाहिँ जजमेन्टको लागि चाहिँ त्यसलाई चाहिँ एउटा प्लेसिङ गरेर डाइरेक्टली इन द स्केल द्याट हेज बिन डिफाइन्ड इन द टर्म्स अफ क्यारेक्टरिस्टिक एउटा क्यारेक्टरिस्टिक्सको बेसिसमा त्यसलाई चाहिँ जजमेन्टबाट जो कुरा आएको हुन्छ नि एउटा जजमेन्ट जस्तै स्केलिङ भन्नाले अब एउटा फैसला भएर आएको कुरा हुन्छ त्यसलाई चाहिँ एउटा क्याटेगोरीमा राख्यो अनि त्यस पछाडि त्यसको क्यारेक्टरिस्टिक्सको आधारमा त्यसलाई डिफाइनिङ गर्ने कुरा भनेको त्यो एउटा स्केलिङ टेक्निक हो किनकि त्यसलाई त्यो बेसिसमा राखेर हेरियो भने अर्को भनेको कन्स्ट्रक्टिङ क्वेसनर इन अ सच अ वे द्याट द स्कोर अफ इन्डिभिजुअल रेस्पोन्सेस आर असाइन प्लेस्ड अन स्केल हो अब यो चाहिँ क्वालिटेटिभ जस्तो कुरा गर्यो क्या यो चाहिँ अब स्केलिङ टेक्निक चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ भने जस्तो भाषामा बोलेको हो यसले खास चाहिँ अब यो सेकेन्ड नम्बरको चाहिँ कन्स्ट्रक्टिङ क्वेसनर्स इन अ सच अ वे तपाईँले कन्स्ट्रक्सन क्वेसनरहरू यसरी सच अ वेमा चाहिँ एउटा कन्स्ट्रक्ट गर्नु पर्यो इन अ सच अ वे द्याट द स्कोर अफ इन्डिभिजुअल रेस्पोन्सेस आर असाइन अ प्लेस अन अ स्केल अब तपाईँको चाहिँ त्यही हो क्या तिनीहरू इन्डिभिजुअलको रेस्पोन्सेसहरू त्यही क्वान्टिटेटिभ भनेपछि त्यही त हो नि अब क्वेसनर गरेपछि त्यहाँबाट क्वान्टिटेटिभ एनालाइसिस अफ डाटा चाहिँ निक्लिन्छ त्यो डाटाको आधारमा चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि इन्डिभिजुअल रेस्पोन्सेसहरूलाई चाहिँ असाइन अ प्लेस अन स्केल एउटा स्केल भनेको एउटा मापदण्ड स्केल भनेको तपाईँ त्यो फेरि के नबुझ्नुहोस् भने यो एउटा मापदण्ड हो क्या मापदण्ड भनेको यो दण्डभित्र राखेर चाहिँ यसलाई हेर्ने भन्न खोजेको क्या कुरो बुझ्नु भने यो मापदण्डभित्र राखेर चाहिँ तपाईँले त्यसको रिजल्टलाई चाहिँ राखेर हेर्न सक्नुहुन्छ जज गर्न सक्नुहुन्छ भन्न खोजेको अब तपाईँको कन्सिडर जस्तो यसमा चाहिँ जस्तो म एउटा तपाईँलाई भन्छु कन्सिडर अ स्केल के अरे एलोकेटिङ कस्टम्स अफ ब्याङ्क एकोर्डिङ टु द क्यारेक्टरिस्टिक एग्रिमेन्ट टु द सेटिस्फ्याक्टरी क्वालिटी अफ सर्भिस प्रोभाइडेड बाई द ब्रान्च अब स्केलिङ टेक्निक भनेको चाहिँ के भन्दा एउटा ब्याङ्कले चाहिँ तपाईँको चाहिँ सेटिस्फ्याक्टरी क्वालिटी अफ सर्भिस चाहिँ प्रोभाइड गर्छु भनेर चाहिँ तपाईँको चाहिँ एउटा के भयो त भन्दा एउटा ब्याङ्कसँग चाहिँ ब्रान्च माग्यो होइन ब्रान्च खोल्यो जस्तै अब भनौँ न अब अहिले हाम्रो एनआइसिएसिए ब्याङ्क अलिकति के अरे यो अलि नेपालमा चाहिँ अहिले बढी नै शाखा खोल्न सफल भएको ब्याङ्क होइन अहिले तत्कालको स्थितिमा यसले विश्वासमा भनिरहेछ कि म के भयो र विराज हजुर हेलो हजुर दाइ के भयो र सुन्नु भएको छैन साउन्ड आइरहेको जस्तो एउटा जस्तो एनआइसिआइसिआई ब्याङ्कले चाहिँ म शाखा खोल्छु यसको म नेपालभरि यसलाई नेपालको यहाँनिर म विस्तार गर्छु भनेर भन्छ भने त्यसले चाहिँ एउटा एग्रिमेन्ट के गरेको हुन्छ त भन्दा टु सेटिस्फ्याक्टरी क्वालिटी अफ सर्भिस प्रोभाइडेड बाई द ब्याङ्क भनेको मैले चाहिँ तपाईँको एउटा एनआइसिआइसिआई ब्याङ्कले दिने जो फेसिलिटी छ एउटा सर्भिस छ त्यो क्वालिटी चाहिँ म मेन्टेन गर्न सक्छु म त्यो दिन्छु भनेर चाहिँ तपाईँको भन्यो द रेस्पोन्सेस अफ द इच कस्टमर मे बी असाइन्ड अ नम्बर होइन त्यस पछाडि लाइक स्ट्रङली एग्रिज 1 एग्रिज 2 होइन डिसएग्रिज 3 एन्ड स्ट्रङली डिसएग्री 4 देयरफोर इच रेस्पोन्डेन्ट मे असाइन 1 2 3 आर ल हेर्नुहोस् तपाईँको सेटिस्फ्याक्टरी छ कि छैन भनेर 1 2 3 4 गर्दाखेरि त्यहाँ गर्छ नि तपाईँले बुझ्नु भएको छ नि तपाईँलाई कहिलेकाहीँ त्यो स्केलिङ टेक्निक गर्दा तपाईँ यो प्रोग्रामसँग चाहिँ कतिको एग्री हुनुभयो सहमत हुनुभयो त सहमत हुनुभयो कि भएन डिसएग्री कि स्ट्रङली अब्जेक्ट गर्नुहुन्छ कि होइन लाइटली अब्जेक्ट गर्नुहुन्छ कि कस्तो हुन्छ त तपाईँको रेस्पोन्स भनेर लिने काम भनेको चाहिँ अब यो स्केलिङ टेक्निक भयो क्या त्यसको आधारमा बुझिन्छ नि तपाईँले ब्याङ्कले तपाईँसँग भएको ब्याङ्क त्यो जो छ त्यसले कतिको सेटिस्फ्याक्टरी सर्भिस दिएको छ कि छैन भनेर त्यहाँको मान्छेलाई यो सर्वे के अरे यो क्वेसनर गरिदियो भनेदेखि त तपाईँको चाहिँ मुख्य रूपमा हामी पत्ता लगाउन सकिहाल्छौँ त्यस कारण यो स्केलिङ टेक्निक भनेको चाहिँ यसको गुण र मात्रा दुइटै कति मात्रामा सेटिस्फ्याक्टरी कतिजना कति क्वालिटीमा चाहिँ यसले सेटिस्फ्याक्सन दिन सकेको छ दिस इज वान अफ द इम्पोर्टेन्ट एस्पेक्ट यो बुझ्नु तपाईँ है द इम्पोर्टेन्ट स्केलिङ टेक्निक आर अब यसमा पनि धेरै छ लाइक गर्ने डिसलाइक गर्ने होइन ऱ्याङ्किङ स्केल ऱ्याङ्किङ गर्ने कुरा होइन अब त्यो सोर्सेस अफ इरर इन मेजरमेन्ट एन्ड स्केलिङमा चाहिँ अब रेस्पोन्डेन्ट होइन सिचुएसनको कुरा मेजररको कुरा इन्स्ट्रुमेन्टको कुरा यो कुराहरू चाहिँ जस्तो अब मेजरमेन्ट र स्केलिङ गर्ने बेलामा तपाईँको कस्तो कस्तो इररहरू आउन सक्छ त्यसलाई कसरी चाहिँ बुझ्ने त भन्दा रेस्पोन्डेन्ट त्यसलाई रेस्पोन्डेन्ट गर्ने मान्छेले कस्तो गरिरहेछ भन्ने कुरा सिचुएसन कस्तो छ मेजरर के हो कस्तो मेजरमेन्ट गर्ने सामानहरू कस्तो हुन्छ इन्स्ट्रुमेन्टहरू कस्तो प्रयोग गरेको छ त्यो पनि तपाईँको चाहिँ जरुरी हुन्छ सँगसँगै बुझ्नु यसरी तपाईँको चाहिँ रेटिङ स्केलले चाहिँ जस्तो अब यो चाहिँ त्यो चाहिँ इरर हटाउने कुरा इररका सोर्सेसहरू के गरे कसरी बन्न सक्छन् भन्ने कुरा भयो अब इम्पोर्टेन्स अब स्केलिङ टेक्निकको कुरा गर्दा चाहिँ लाइक डिसलाइक होइन यिनीहरू कुरा नै रेटिङ स्केलमा चाहिँ तपाईँको सोध्ने हो क्या एभोभ एभरेज बिलो एभरेज होइन तपाईँलाई चाहिँ अब्जेक्ट के अरे
के अरे तपाईँ एग्री गर्नुहुन्छ कि डिसएग्री गर्नुहुन्छ कि स्ट्रङली डिसएग्री गर्नुहुन्छ कि होइन कसरी यसलाई चाहिँ तपाईँ बुझ्नुहुन्छ यो क्वेसनहरूलाई भनेर जस्तो स्केलिङ टेक्निकमा त्यो पनि अप्लाई हुन्छ लाइक भेरी मच होइन लाइक सम वाट न्युट्रल डिसलाइक वाट एभर तपाईँको के हुन्छ अब स्पेलिङ टेक्निकमा तपाईँले सहयोग गर्ने कुरा भन्ने र यसरी चाहिँ तपाईँको बुझिन्छ भने अब ऱ्याङ्किङ स्केल भनेर दुईवटा हुन्छ यसको चाहिँ ऱ्याङ्किङ स्केल र तपाईँको चाहिँ रेटिङ स्केलको कुरा हुन्छ अब ऱ्याङ्किङ स्केलमा चाहिँ मेक अ चोइस बिट्विन न्यू फ्लेभर अफ सफ्ट ड्रिङ्क एन्ड द इस्टाब्लिस ब्रान्ड अफ ड्रिङ्क अब त्यसलाई चाहिँ ऱ्याङ्किङ गर्दै जाने हो अब सफ्ट ड्रिङ्क लिँदै जाने र यसलाई चाहिँ ब्रान्चको रूपमा चाहिँ के अरे एउटा ब्रान्डको रूपमा चाहिँ इस्टाब्लिस गर्दै जाने भन्यो भने त्यो चाहिँ ऱ्याङ्किङ स्केल हुन्छ होइन अब यो अल्सो नोन एज द कम्पेरेटिभ स्केल कम्पेरेटिभ गर्ने क्या कम्पेयर गरेर चाहिँ गर्ने कुरा चाहिँ ऱ्याङ्किङ स्केल ऱ्याङ्किङ गर्न त यसको भन्दा यसमा यति बढी छ यसको भन्दा यति यसमा छ भनेर गर्ने हो नि त त्यसरी हुन्छ यसरी तपाईँले मेजरमेन्ट एन्ड टेक्निक्सलाई चाहिँ बुझ्न सक्नु यो मेजरमेन्ट टेक्निक्समा मैले आज तपाईँलाई धेरै कुरा भनेको छु बहुत इम्पोर्टेन्ट कुरा छ र त्यहाँ अर्को हेर्नुहोस् त अर्को त अब खासै त्यस्तो नहोला तपाईँको यही नै हो मेजर कुरा होइन त्यो स्क्रिन अहिलेको सेयर गरिदिनुहोस् त एकचोटि सरोज त्यो अर्को युनिटको हजुर दाइ स्क्रिन अलाउ गरिदिनु पर्यो रे राजीवजी हजुर दाइ गरिदेऊ त्यहाँ राजीवजीले स्क्रिन अलाउ गरिदेऊ के भयो सरोज मेरोबाट भइरहेको छैन क्या दाइ त्यहाँ स्क्रिन अलाउ गरिदेऊ न हजुर मैले बुझिनँ मेरोबाट अलाउ भइरहेको छैन क्या तिमी होस्ट छैन म होस्ट एकचोटि राजीवजीलाई अनम्युट गरिदेऊ त टपिक के छ म त्यो हेरेर भनिदिन्छु हुन्छ गरिदेऊ राजीवजी आफै एकचोटि अनम्युट गर्नुहोस् न भयो सर हजुर त्यसो लास्टमा के हेडिङहरू छ टपिकहरू छ भन्नुहोस् न लास्ट यो द रिसर्च रिपोर्ट अन्तर्गत चाहिँ आइडिया अफ रिसर्च रिपोर्ट हजुर अनि लेआउट अफ रिसर्च रिपोर्ट हजुर अनि रुल्स अफ फुटनोट एन्ड बिब्लियोग्राफी ओके हुन्छ हस् हस् थ्याङ्क यू सर अब म पहिला त्यहाँ तपाईँलाई रिसर्च रिपोर्ट के अरे त्यो तपाईँको चाहिँ रिसर्च रिपोर्टको एउटा मैले तपाईँलाई धेरै कुरा त्यहाँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन होइन अब बढी जस्तो लिटरेचर रिभ्यूमा तपाईँलाई अलिकति फोकस गरिदिन्छु होइन लिटरेचर रिभ्यू इज द जस्तो तपाईँले के बुझ्ने हो त भन्दा इभ्यालुएटिङ रिपोर्ट अफ इन्फर्मेसन तपाईँले चाहिँ रिपोर्टलाई चाहिँ इभ्यालुएसन गरेपछि इन्फर्मेसन फाउन्ड द लिटरेचर रिलेटेड टु सेलेक्टेड एरिया अफ स्टडी टु फाइन्ड आउट इट्स सर्ट कमिङ्स एन्ड ओभरकम इट भन्ने कुरा नै हो होइन त्यसमा आउने सर्टकमिङहरूलाई कम गर्ने कुरा लिटरेचर रिभ्यूको आधारमा चाहिँ इट समराइजेस इभ्यालुएट एन्ड जस्तो तपाईँको चाहिँ इट समराइजेस इभ्यालुएट्स एन्ड
क्ल्यारिफाई लिटरेचर भन्ने कुरा नै हो हैन। यसमा बढी तपाईको केही पनि छैन। लिटरेचर रिभ्यूको तपाईलाई मैले यति परिभाषा अलिकति मैले भनेपछि यसमा म एक दुईवटा कुरा भन्छु। कन्वे द यसमा पढ्नुस् है। A literature review is a survey of everything that has been written about a particular topic. तपाईले लेख्ने एउटा particular topic मा लेख्ने every कुरा, everything that has been written about the particular topic, theory or तपाईको research question. It may provide the background or the larger work, or it may stand on its own, much more than list of sources. An effective literature review analysis and thus to synthesize information about the key themes and issues. है अब यो तपाईको चाहिँ लिटरेचर रिभ्यू भित्र जस्तो तपाईले यसमा चाहिँ रिजल्भ कन्फ्लिक्ट अन कन्ट्राडिक्टरी इन्फर्मेसन अफ द डिफरेन्ट रिसर्च हेर्नुस्। यसले लिटरेचर रिभ्यूको महत्त्व किन छ त भन्दा क्ल्यारिफाइज क्या डेप्थ अफ रिसर्च रिक्वायर्ड बाइ डिस्कभरिङ अनएन्सर्ड क्वेसन अन द टपिक। त्यो रिसर्चमा चाहिँ कुनै पनि किसिमको प्रश्न उठाउन नसकोस् क्या कसैले। त्यसकारणले लिटरेचर रिभ्यू इज वान अफ द इम्पोर्टेन्ट थिङ्स। यो हामीले बुझ्नुपर्छ। लिटरेचर रिभ्यूमा तपाईको के हुन्छ भने रिजल्भ कन्फ्लिक्ट on a contradictory information of the different research. Different research मा आका जति पनि contradictory क्वेशनहरु छन् लेआउट डिजाइन तपाईको अलिकति लिटरेचर रिभ्यू मैले थोरै यसमा भनि जोडिहालेको कुरा हो, त्यसमा छैन हैन। त्यै पनि जस्तो अब कन्वे द नलेज एन्ड फ्याक्ट एस्टाब्लिश्ड अन द टपिक हैन। नलेज र फ्याक्ट चाहिँ त्यसमा चाहिँ कन्वे गर्ने कुरा हो। इन्फर्म अबाउट च्यालेन्जेस फेस्ड बाइ द प्रिभियस रिसर्चर। प्रिभियस रिसर्चरले फेस गरेका चाहिँ तपाईको च्यालेन्जेसहरु। प्रिभेन्ट्स डुप्लिकेसन अफ इफोर्ट्स, त्यसलाई डुप्लिकेसन गर्ने कुराहरु हैन। अब लिटरेचर रिभ्यू भित्र यस्ता कुराहरु तपाईले बुझ्नुपर्छ हैन। अब जस्तो साइट रेफरेन्सेसहरु, एभोइड एब्रिभिएसनहरु तपाईको लिटरेचर रिभ्यूमा भनेको चाहिँ सबै कुरा राख्नु पर्यो। त्यसमा चाहिँ अब जस्तो तपाईले राख्नु पर्ने कुरा हुन्छ नि के साइटबाट तपाईले यो रिसर्च गरेको त्यो राख्ने कुरा भयो हैन। अनि एभोइड एब्रिभिएसनहरु हटाउने, अर्गनाइज द टपिक बाइ इन्डिभिजुअल तपाईको जो टपिकलाई अर्गनाइज गर्ने कुरा, प्रोभाइड एभिडेन्स एन्ड जस्टिफाइज देम हैन। प्रोभाइड तपाईको जस्टिफाइज गर्ने कुरा हैन, एभिडेन्सहरु प्रोभाइड गर्ने कुरा, मेन्सन ओन्ली रिलेभेन्स पोइन्टहरु चाहिँ मेन्सन गर्ने कुरा हो। यसमा चाहिँ जोडिएर आउँछ क्या। यो तपाईको चाहिँ केमा त भन्नुहुन्छ भने यो लिटरेचर रिभ्यू है। अब तपाईको आइडिया अफ रिसर्च रिपोर्ट त तपाईले रिसर्च रिपोर्ट बनाउने कुरा हो। रिसर्च रिपोर्ट बनाउन त सामान्यतया त्यसको तपाईको चाहिँ के गर्नुहुन्छ त भन्दा पढ्नुस्। यसलाई मैले कसरी भन्दिदा ठिक हुन्छ भने रिसर्च रिपोर्ट भनेको तपाईले ठ्याक्कै के बुझ्नु पर्यो भने स्टेटमेन्ट दैट कन्टेन्स इन अ ब्रीफ एन्ड प्रोसिड्युर एडप्टेड एन्ड फाइन्डिङ अराइभ एट बाइ द रिसर्चर अफ ए पर्सन। जस्तो यो चाहिँ एउटा के हो त भन्दा प्रोसिड्युर एडप्ट गर्ने हो क्या। रिसर्च रिपोर्ट भनेको त एउटा प्रोसिड्युर न हो। रिपोर्ट बनाउने भनेको जस्तो कसरी बनाउँछ त एउटा आइडिया अफ रिसर्च रिपोर्ट तपाईले कसरी बनाउन सक्नुहुन्छ अन्तिममा भन्दा जस्तो रिटन स्टेटमेन्ट अर डकुमेन्ट प्रिपेयर्ड आफ्टर द डिटेल इन्भेस्टिगेसन अफ कजेस इफेक्ट एन्ड पोसिबल सोल्युसन अफ द गिभन प्रब्लम। त्यो गिभन प्रब्लमको चाहिँ एउटा तपाईको चाहिँ कजेस पत्ता लगाउने, इफेक्ट्स अनि पोसिबल सोल्युसनहरु के हुन्छ भनेर एउटा तपाईले एउटा सिम्पल एउटा वेबाट चाहिँ त्यसलाई लेख्ने हो हैन। द नेक्स्ट इम्पोर्टेन्ट टास्क अफ रिसर्चर इज टु राइट अ रिपोर्ट। तपाईको रिसर्च बनाइसकेपछि त्यसको रिपोर्ट पनि उत्तिकै महत्त्व छ। रिपोर्ट नबनाइकन हुँदैन हेर्नुस् हैन। रिसर्च टास्क इज इनकम्प्लिट विदाउट अ रिपोर्ट। कुनै पनि रिसर्चको रिपोर्ट बिना चाहिँ त्यो रिसर्च गर्नुको टास्क भनेको उद्देश्य चाहिँ पूरा हुँदैन। अब तपाईले यसलाई नलेखिकन हैन। रिसर्च रिपोर्ट इज अ मेजर कम्पोनेन्ट अफ रिसर्च स्टडी। रिसर्च रिपोर्ट भनेको रिसर्च को चाहिँ एउटा मेजर कम्पोनेन्ट नै हो। यसरी बुझ्नु पर्यो। इट इज नोन एज मिडियम अफ कम्युनिकेसन। यसलाई चाहिँ के भन्छ भन्दा मिडियम अफ कम्युनिकेसन भन्छ। अनि लास्ट स्टेप अफ रिसर्च भन्छ। यसलाई रिसर्चको कुन स्टेप भन्छ? लास्ट स्टेज भन्छ। रिसर्च इज इनकम्प्लिट अनलेस फाइन्डिङ कम्युनिकेटेड। अब यो नभइकन कम्प्लिटै हुँदैन। इट इज इन्ट्रिगल पार्ट एन्ड पार्सल अफ द रिसर्च प्रोजेक्ट। द मोस्ट इम्पोर्टेन्ट पोइन्ट व्हाइल राइटिङ अ रिसर्च रिपोर्ट इज इन्टेन्डेड फङ्सन। यो चाहिँ एउटा के भन्दा त भन्दा इन्टेन्डेड फङ्सन हो भनेर पनि बुझ्नुपर्छ यसलाई। टेक्निकली एक्टिभिटी लाइक डिमान्ड स्किल एन्ड पेसेन्ट मे बी सिक इन एसिस्टेन्स एन्ड गाइडेन्स अफ एक्सपर्ट फर द पर्पज। यसमा त्यो कुरा आउँछ। अब रिसर्च रिपोर्ट अनि पपुलर रिपोर्ट भनेर चाहिँ यसलाई दुईटा तरिकाले बुझ्न सकिन्छ। जस्तै रिसर्च रिपोर्टमा तपाईले गर्ने भनेको एउटा टाइटलको कुरा आउँछ, टाइटल बनाउने कुरा हैन। के रिसर्च रिपोर्टको टाइटल के हुन सक्छ भन्ने कुरा, एब्स्ट्र्याक्ट बनाउने भन्ने कुरा है। त्यसको ल हेर्नुस् है आइडिया अफ रिसर्च रिपोर्ट भनेको के कुराबाट आउँछ भने
जस्तो तपाईँले त्यो रिसर्चको चाहिँ एउटा टाइटल के राख्नु भएको छ त्यो रिसर्च रिपोर्टको एउटा पार्ट हुन्छ। एब्स्ट्राक्ट तपाईँले त्यो रिसर्च रिपोर्टलाई छोटो तपाईँले सबै कुरालाई समेटेर 1 पेज जतिको क्या सिम्पल तपाईँले यो रिसर्चमा यो कुरा कन्टेन्ट यस्तो यस्तो छ, यस्तो यस्तो विषय हो, यसको परिचय हो भनेर ठ्याक्क तपाईँले दिनुभयो भने त्यसलाई एब्स्ट्राक्ट भन्छ। अनि 3 नम्बरमा टेबल अफ कन्टेन्ट तपाईँको आउँछ, 4 नम्बरमा इन्ट्रोडक्सन आउँछ, अनि त्यस पछाडि तपाईँको 5 नम्बरमा लिटरेचर रिभ्यू आउँछ। त्यो लिटरेचर रिभ्यू भनेको ओभरअल तपाईँको सोर्स के हो, कसरी लेख्नु भयो, के अरे प्र्याक्टिकल कुरा हो क्या त्यो भने मेथड्सको कुरा आउँछ, कुन मेथड्स फलो गर्नुभएको छ, अनि समरी एन्ड कन्क्लुजनको कुरा आउँछ, अनि त्यस पछाडि रेफरेन्सेसको कुरा आउँछ। यसरी तपाईँले के बनाउन सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ रिसर्च रिपोर्टको एउटा आइडिया अफ रिसर्च रिपोर्ट छ, त्यसरी कन्क्लुड हुन्छ, त्यसरी त्यसको एउटा डिजाइन गर्न सकिन्छ है। अब लेआउट अफ रिसर्च रिपोर्टको कुरा गरौँ। लेआउट अफ रिसर्च रिपोर्ट भनेको चाहिँ द लेआउट अफ द रिपोर्ट मिन्स एज टु वाट द रिसर्च रिपोर्ट सुड कन्टेन। लेआउट अफ रिसर्च रिपोर्ट भन्नाले त्यो रिसर्च रिपोर्टमा के कुरा चाहिँ हुनुपर्छ क्या, त्यसले चाहिँ कन्टेन गर्नुपर्छ भन्ने कुरा हो क्या। अ कम्प्रिहेन्सिभ लेआउट अफ रिसर्च रिपोर्ट सुड कम्प्रोमाइज अफ हेर्नुहोस् चिजहरू चाहिँ कम्प्रोमाइज गर्नु 3टा म भन्छु। लेआउट अफ रिसर्च रिपोर्टमा एउटा कुरा भनेको प्राइमरी पेजेस, मेन टेक्स्ट अनि इन्ड म्याटर, यो 3टा पार्टबाट छुट्याउनु पर्छ। हेर्नुहोस् लेआउट अफ द रिसर्च रिपोर्ट कसरी गर्ने त भन्दा 3वटा पार्टबाट, एउटा के का प्राइमरी के अरे प्रिलिमिनरी पेजेसहरू चाहिँ यसको चाहिँ बनाउनु पर्यो। प्रिलिमिनरी पेजेस भनेको सुरुमा के हुन्छ ल भन्नुहोस् त। प्रिलिमिनरी पेजेसमा तपाईँको चाहिँ सुरुमा चाहिँ टाइटल हुने, त्यसको कन्टेन्ट हुने, टेबल अफ कन्टेन्ट हुने होइन, अगाडि चाहिँ बिप्लियो के अरे हुन्छ नि एक्नोलेजमेन्टहरू हुन्छ नि त्यो हुन्छ, सन्दर्भ सामग्रीहरू हुन्छन्, त्यस्ता कुराहरू राख्नु। मेन टेक्स्ट भनेको अब त्यो विषयमा प्रवेश, विषयभित्रका जति पनि त्यो कुराहरू छन् त्यो सबै त्यसमा आउँछ। जस्तै इन्ड म्याटर भनेको अन्तिममा बनाउने म्याटरहरू हुन्छ नि त्यो भनेको चाहिँ इन्ड म्याटर। यसरी चाहिँ तपाईँको लेआउट अफ द रिसर्च रिपोर्ट गर्न सकिन्छ। जस्तो इट कन्टेन्ट्स टाइटल पेज होइन, प्रिफेसको कुरा, फरवर्डको कुरा, टेबल अफ कन्टेन्टको कुरा आउँछ प्रिलिमिनरीमा भने। अब तपाईँको चाहिँ अर्को जस्तो कम्प्लिट एन्ड अनलाइन अफ रिसर्च रिपोर्ट सुरुको त्यो हेर्दाखेरि सबैलाई त्यो थाहा हुन्छ नि त यो गरेको हो भनेर होइन। अब भित्र चाहिँ के आउँछ त भन्दा अब तपाईँको चाहिँ फर्मेटको कुरा आउँछ, के अरे फर्मेट भनेको चाहिँ लास्टमा आउने कुरा हो, बिप्लियोग्राफीहरू के राखेको छ होइन, तपाईँको चाहिँ फर्मेट के हो, रिसर्च रिपोर्ट कसरी बनाएको छ, यो कुराहरू भनेको अन्तिमको म्याटर हो। बिचको म्याटर भने त कन्टेन्ट भइहाल्यो होइन, अन्डरस्ट्यान्ड टपिक, प्लान केयरफुल्ली, त्यसलाई चाहिँ कसरी बनाएको छ होइन, अब त्यसभित्रका म्याटरहरू के हुन् होइन, त्यसभित्र कस्तो कस्तो किसिमको समरीहरू निकालेको छ, प्रत्येक टपिकमा कतिको बस्या छ, इभिडेन्सहरू कतिको प्रयोग गरेको छ, डाटाहरू कतिको प्रयोग गरेको छ भनेको भुँडी टाउको भुँडी खुट्टा भने जस्तो क्या। अब बिचको मेजर पार्ट चाहिँ तपाईँको चाहिँ 3वटा पार्टमा लेआउट अफ द रिसर्च रिपोर्टलाई चाहिँ हेर्न सकिन्छ है। यति भने पछाडि तपाईँले रिसर्च रिपोर्ट भनेर सोध्यो भने लेख्नुहुन्छ भन्ने मेरो बुझाइ छ। अब तपाईँलाई चाहिँ मैले अलिकति के विषयमा कुरा गर्छु भन्दाखेरि यो के छ रुल्स अफ फुटनोट्स एन्ड तपाईँको चाहिँ साइटेसन। अब यो साइटेसन किन जरुरी छ ल भन्नुहोस् त। रुल्स अफ फुटनोट साइटेसन किन? फुटनोट भनेको नोट प्लेस्ड एट द बटम अफ पेज। तपाईँले कुनै पनि किताब पढ्नु भने राम्रो किताबमा जहिले पनि फुटनोट हुन्छ, यो कुरा बुझ्नु भएको छैन। किनकि राम्रो किताबहरूले प्लागेरिजम गरेको हुँदैन, भनेको मतलब कसैको चोरेको हुँदैन। चोरेको भन्दा पनि उनीहरूले अरूको बुकबाट लिएर आएको छन् भने इमान्दार साथ तल के लेखिदिन्छन् भने यतिको यति मैले यो बुकको योबाट झिकेको हो भनेर उनीहरूले त्यहाँ तल राखिदिन्छ। हो यो हो क्या फुटनोट भनेको चाहिँ, त्यसलाई भन्छ क्या रुल्स अफ फुटनोट। फुटनोट कसरी राख्ने त भन्दा फुटनोट भनेको जहिले पनि तपाईँको तल नोट प्लेस एट द बटम अफ पेज, अ कन्भिनियन्ट मेथड, एकदमै इम्पोर्टेन्ट छ। नोट्स आर एरेन्ज इन अ न्युमेरिकल अर्डर 1 2 3 जस्तो हुन्छ नि, माथि हामी हेर्छौँ जस्तै कुनै पनि सेन्टेन्स हुन्छ, सेन्टेन्सको माथि 2 भनेर राख्दै हुन्छ, तल गएर हेर्नुपर्छ 2 मा के लेखेको हुन्छ भने दिस बुक इज फ्रम साल्मन जुरिस्प्रुडेन्स अन द पेज नम्बर यति टु यति भनेर लेखिदिन्छ। हो त्यो भनेको के हो भने फुटनोट होइन। अब फुटनोट र इन्ड नोटमा फरक हुन्छ है फेरि। इन्ड नोट भनेको चाहिँ अन्तिममा गर्ने हो, फुटनोट भनेको चाहिँ त्यही पेजको तल गर्ने हो। त्यो फरक छ नि अलिकति, फेरि बुझ्नुहोस्। फेरि फुटनोट र इन्ड नोट भनेको एउटै भनेर बुझ्नु होला। अब तपाईँलाई अर्को कुरा म के गर्छु भने अब साइटेसनको कुरा गरौँ है त अलिकति। फुटनोटको कुरा भयो, साइटेसन त अब त्यसरी नै राख्न सकिन्छ भन्ने कुरा हो। अब कुन चाहिँ बुकको कुन चाहिँ मान्छेको त्यसरी राख्ने भन्ने कुरा नै हो होइन। अब तपाईँलाई चाहिँ त्यसमा तपाईँको यसमा धेरै क्याटेगोरी आउँछ क्या, फुटनोट, इन्ड नोट होइन। जब तपाईँको चाहिँ यसमा चाहिँ के हुन्छ भने साइटिङ अ बुक, अनि त्यसलाई बुक साइटिङ गर्ने कुरा, अनि त्यस पछाडि साइटिङ अ जर्नल, न्युज पेपर सबै राख्नु पर्यो। साइटिङ अ वेबसाइट मेटेरियल, साइटिङ अ केस होइन, अनि सब्सिक्वेन्ट साइटिङहरू चाहिँ राख्नुपर्ने हुन्छ।
यसरी चाहिँ तपाईँको बिब्लियोग्राफी कम्प्लिट गर्न सकिन्छ क्या। तपाईँ एउटा बुकमा हेर्नुहोस् त, तपाईँ आफैले बुझ्नुहुन्छ बिब्लियोग्राफी साइटेसन भनेको के हो भने तपाईँसँग भएको एउटा बुकमा अन्तिममा गएर हेर्नुहोस् त इन नोट कसरी राखेको छ, साइटेसन कसरी गरेको छ। कुनै कुनै तरिका हुन्छ क्या, कुनै फुटनोट चाहिँ तल ठ्याक्कै राख्ने हुन्छ, कुनै कुनै चाहिँ जस्तो मैले हरारीको किताब पढेको थिएँ अस्ति होइन, हरारीको किताबमा के छ भन्नुहुन्छ भने हरारीको चाहिँ होमोसेपियन्स भन्ने एउटा किताब छ। त्यो किताबमा चाहिँ उसले के गरेछन् भने अगाडि चाहिँ जस्तो उसले रेफरेन्स दिएको छ 1 2 300 अब 305 मैले त्यो हेर्थेँ। अनि त्यो 305मा चाहिँ के लेखेको रहेछ, कुन बुकबाट के टिपेछ भनेको त पछाडि लास्टमा गएर मैले उसको हेर्नु परेको थियो कि इन नोट उसले त्यहाँनिर लेखेको छ क्या, यो बुकको यस्तोमा यो भनेको छ भनेर लेखेको छ क्या। हो त्यो हुन्छ। अनि त्यस पछाडि उसले यो जर्नलमा भन्छ, त्यहीँनिर लेख्छ उसले, यो चाहिँ वेबसाइटमा मैले यो भेटाएको थिएँ, यो उसमा यहाँ लेखेको छ यसरी भनेर लेख्ने काम भनेको चाहिँ रुल्स अफ फुटनोट्स एन्ड बिब्लियोग्राफी भन्ने कुरा नै हो। बिब्लियोग्राफी भनेको यही रुल्स अफ साइटेसनलाई म्यानेज गर्ने इन नोट फुटनोटका कुराहरू मै आउँछ। बिब्लियोग्राफीमा सन्दर्भ सामग्रीमा तपाईँले के पढेर त्यो लेख्नु भएको हो त्यो कुराहरू त्यसमा अट्याच गर्ने भन्ने कुरा हो। त्यसमा बढी केही पनि हुँदैन। प्लागरिजमहरूका कुराहरू हुन सक्छ, त्यो कुराहरूलाई चाहिँ एभोइड गर्नुपर्छ। रुल अफ साइटेसन बिब्लियोग्राफीको नोट फाइदा के हुन्छ भनेर तपाईँलाई भन्यो भनेदेखि त्यही हो तपाईँले लेख्ने। यसले चाहिँ बचाउँछ कसैको डकुमेन्टहरू, कसैको नोटहरू, कसैको आर्टिकलहरूलाई चाहिँ मिसयुज गर्दैन होइन। अब मिसयुज नगर्ने भइसके पछाडि त्यसरी चाहिँ तपाईँको चाहिँ के अरे यसलाई बुझ्ने हो क्या। मैले तपाईँहरूलाई यही नै कुरा भने यसमा रुल्स अफ फुटनोट्स एन्ड बिब्लियोग्राफीमा। आई थिङ्क ओभर सिद्धियो तपाईँहरूको कुरो। तपाईँहरूको लिगल रिसर्च अब यति गर्दा नि तपाईँहरूले पास गर्नु भएन भने त अब गाह्रो छ कुरो। धेरै कुरा मैले भनेको छु, धेरै नै कुरा भनेको छु। यतिको कुरा त तपाईँको मैले पढ्दाखेरि थाहा भएको भए पनि यसले धेरै अर्थ राख्थ्यो। सायद कसैले फेरि थप पढाउनु पर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू आफैले पनि एकचोटि रियलाइज गर्नुहोस्, इन्फर्मेसन अत्याधिक छ। तपाईँले अलिकति आफूसँग भएको कुरालाई चाहिँ उ गर्नुहोस्, के अरे तपाईँले चाहिँ डिस्कसमा लिएर आउनुहोस्। आफूसँग भएको कुरामा अझै यो मैले भनेको कुराहरूलाई चाहिँ रिमाइन्ड गर्दै फेरि सुन्दै फेरि यो कुराहरूबाट तपाईँले चाहिँ आफ्नो भएको मटेरियलसँग दाजेर पढ्नुहोस्। त्यस पछाडि सजिलो होला तपाईँलाई।